I really didn't want to live. I was like, I can't do this. एक्लैले होइन सबै मैले गरिरहेको थिएँ अनि nobody understood me. My family didn't understand me. मलाई First word that you said when you found out that you were pregnant? त्यो अलिक भन्न मिल्दैन. मिल्छ, don't worry. म पिप हालिदिन्छु. अनि फर्स्ट टाइम प्रेग्नेन्सी थाहा पाउँदाखेरि म चाहिँ यस्तो हुन्छ नि लाइक अब मान्छेहरूलाई त हुन्छ नि म चाहिँ आफैले सोचेको आफैले गरे हो होइन त्यही पनि कस्तो भएको थियो कि अब मेरो लाइफ चेन्ज हुने भयो भनेर अनि तर एज अ हस्बेन्ड एज अ पार्टनर चाहिँ धेरै कुरामा मैले त्यो सपोर्ट पाइनँ अनि प्लस अब कल्चरल एस्पेक्टबाट हेर्नु पर्दाखेरि मैले सोचेको कुराहरू मैले कति गर्न पाएन या मैले आफैले आफ्नो तरिकाले प्रेग्नेन्सीमा जान्छु या बच्चा रेज गर्छु भन्दा इनिसियली चाहिँ त्यहाँ फ्यामिलीको दायरामा बस्दाखेरि मलाई धेरै नै गाह्रो भएको थियो. Can we elaborate, because I believe this is the first time you're ever properly sharing out your entire story and I'm so excited to hear what you have to say. So our first segment is called the Nano Mommy Diaries, where we're basically going to dive deep into your motherhood, pregnancy, postpartum. कसरी भन्यो 7 वर्ष भयो मेरो छोरा अब 7 वर्षमा हरेक त्यो सिजन जस्तै परिवर्तन धेरै आउँदो रहेछ फेजेस धेरै हुँदो रहेछ अनि उनीहरूको व्यवहार उनीहरूको उमेर अनुसारको आफूले आफ्नो लाइफस्टाइल आफ्नो चोइसेस आफ्नो सैक्रिफाइसेसहरु पनि परिवर्तन गर्नु पर्दो रहेछ के सो मैले चाहिँ 7 वर्षमा म आफै पनि नयाँ व्यक्ति भएको जस्तो महसुस गरेको छु म ठक्क 40 पनि लागे रिसेन्टली हैन सो एकैचोटी सबै कुराहरु पूर्ण रूपमा आएर एउटा स्थिरता भयो जस्तो लाग्छ के सो आई थिंक इट हैज फाउन्ड आई हैव फाउन्ड माई ओन स्टोरी आई हैव फाउन्ड माई ओन लाइफ उसको जर्नी सँगसँगै मेरो लाइफको जर्नी पनि त्यसरी नै अगाडि बढेको छ के द्याट्स हाउ आई वुड लाइक टु एक्सप्लेन इट. Okay, so let's go back to your pregnancy ko बेलामा. How was your pregnancy को journey चाहिँ? So मेरो इनिशियली प्लान वाज 40 वर्षमा म बच्चा पाउँछु भन्ने थियो तर अब अर्थक्वेक भयो दिस एन्ड द्याट होइन अनि मैले चाहिँ होइन अब लाइफ इज टु सर्ट एउटा बच्चा चाहिँ जन्माउनु आफ्नो डिएनए कुनै एउटा ह्युमन बिङलाई दिउँ भन्ने चाहना भयो सो त्यसरी हामीले प्लान्ट प्रेग्नेन्सी गऱ्यौँ अनि मेरो चाहिँ पिसिओएस थियो सो पिसिओएसमा फर्टिलिटी इस्युज हुन्छ भनेर डक्टरले मलाई एउटा प्लानमा राखिदिनु भएको थियो लकिली विदिन 3 months आई गट प्रेग्नेन्ट त्यही पनि म चाहिँ आई वाज भेरी सक्ड माई लाइफ एक्चुली डिड चेन्ज प्रियङ्का किनभने लाइक यु म एकदम वर्कहलिक जहाँ पनि हतार हतारमा जानुपर्ने जे पनि टाइममा गर्नुपर्ने यो भनेपछि चाहियो अनि अलवेज अन द गो एक्कासी मेरो लाइफ चाहिँ फुल स्टप त्यो स्टप पजमा जस्तो भयो क्या सो फर्स्ट ट्राइमेस्टर त एकदम स्ट्रगल गरेँ मैले सुते हुन्थेँ जहिले पनि अनि खसीको मासु नाक लाग्यो त्यहाँदेखि मैले खसी खासै खाँदिनँ सेकेन्ड ट्राइमेस्टर वाज गुड लाइक अरूहरूको जस्तै थर्ड ट्राइमेस्टर एकदमै गाह्रो भयो मैले पनि आई थिङ्क आई पुट इन अबाउट लाइक 28 kg वेट थियो मेरो होइन एक्स्ट्रा सो 88 जति भएको थियो म हात खुट्टाहरू सुन्नुहुन्थ्यो सास फेर्न गाह्रो हुन्थ्यो सो द वान थिङ द्याट केप्ट मी गोइङ वाज मैले योगा गर्थेँ त्योभन्दा अगाडि पनि मैले योगा स्टार्ट गरिसकेको थिएँ अनि प्रेग्नेन्सीमा योगा गर्थेँ इभिनिङमा वक जान्थेँ अनि घरमा कुकुर हुन्थ्यो अनि राति सुत्ने बेलामा एक्लै हुन्थ्यो म मोस्ट अफ द टाइम्स अनि कुकुर छ भन्ने जस्तो हुन्थ्यो अनि सुत्ने बेलामा चाहिँ बच्चाले किक गर्छ नि त धेरै सो उसले किक गर्दाखेरि चाहिँ मसँग कोही छ भन्ने त्यो आवाज हुन्थ्यो कि अनि त्यसले मलाई सान्त्वना दिन्थ्यो एन्ड पिरियडमा चाहिँ एकदमै गाह्रो भयो लकिली हेल्थ वाइज त्यस्तो कम्प्लिकेसन केही पनि भएन सी सेक्सन भयो मेरो बिकज मेरो चाहिँ प्लेसेन्टा प्रिभिया थियो सो युटेरसको ओपनिङ ब्लक थियो म लेबरमा जान मिल्दैन थियो सो मैले 37 विक्समा नै रियोको चाहिँ जन्म भएको हो कि सो इट वाज ओभरअल अप्स एन्ड डाउन्स इमोसनल धेरै हुन्थ्यो अनि जस्तै अब भुइँचालो आइहाल्यो भने कसरी दौडिने मलाई कसैले कहाँ लान्छ कहीँ जानलाई पनि नजाऊ यता नजाऊ उता नगर यस्तो नगर उस्तो नगर भन्ने धेरै कुराहरू भयो अनि आई रिमेम्बर हामीले प्रेग्नेन्सीको फोटोसुट पनि गरेको थियो त्यो बेलामा होइन त्यो हाम्रो कनेक्सन चाहिँ त्यो पार्टमा पनि छ अनि प्रियङ्काले चाहिँ मलाई दिदी प्रेग्नेन्सीको फोटोसुट गरौँ तपाईँलाई गिफ्ट दिन्छु भनेर त्यो बेलामा लेमिका लगेर अनि फुल मेकअप शुभेक्षा भदेलले लुगा बनाएको थियो होइन अनि गरेँ अनि आई वाज स्टिल भेरी साय कि बडी वाइज अनकम्फर्टेबल थिएँ म अनि त्यो पार्टहरूले पनि बिस्तारै बिस्तारै सोर्ट अफ लाइक एउटा नयाँ I think phases पनि दियो जस्तो लाग्छ where at least मैले remembrance छ so I'm very thankful that you coaxed me into doing that pregnancy shoot नत्र मसँग त्यो फोटो पनि हुँदैन थियो अनि सोसियल मिडियामा चाहिँ मान्छेहरूको अनेक थरी कमेन्ट्सहरू आउँथ्यो किनभने अब सोसियल मिडिया आइसकेको पछिको आई वाज वान अफ द फर्स्ट फ्यु पब्लिक फिगर्स जसले चाहिँ ओपनली आफ्नो प्रेग्नेन्सीको जर्नी सेयर गर्नुभएको थियो त्यो बेलामा होइन अनि मान्छेहरूले कति धेरै गालीहरू गर्ने नराम्रो भन्ने यस्तो हुन्छ नि वाहियात अब अपशब्दहरू धेरै भनेर त्यस्तो पनि मैले फेसबाट गएँ त्यसपछि मैले सोसियल मिडिया चलाउनै छोडिदिएँ त्यो बेलामा कमेन्ट्सहरू हेर्नै छोडिदिएँ अनि मेन्टल हेल्थलाई धेरै अफेक्ट गर्यो क्या त्यो जर्नीले चाहिँ So let's dive deeper into this because मैले यो सोध्नै लागेको थिएँ होइन त्यो
त्यो ट्रेन्ड अहिलेसम्म पनि हराएको छैन कि Yeah. अहिले पनि इफ एनी प्रेग्नेन्ट वुमन वान्ट्स टु सेयर हर स्टोरी पब्लिकली वान्ट्स टु सो हर बेली त्यही लेभलको हरासमेन्ट त्यही लेभलको बुलिङ अहिले पनि पाइरहेको हुन्छ होइन सो यो कहाँबाट आउँछ जस्तो लाग्छ तपाईँलाई वाट क्यान वी डु टु ह्यान्डल दिस बेटर फर प्रेग्नेन्ट लेडिज अर फर न्यू मम्स हुन्छ नि बिकज त्यतिखेर अलरेडी यति धेरै हर्मोनल चेन्जेस डिसब्यालेन्स भइरहेको हुन्छ सो आई थिङ्क मलाई पनि मेरो प्रेग्नेन्सीको फेजमा केही मौकामा म जति थिक स्किन भयो भने गाह्रो भएको थियो कि वेन इट वाज अबाउट माई बेबी एन्ड अल द नेगेटिभ कमेन्ट्स सो हाउ डिड यु ह्यान्डल इट एन्ड वाट इज द काइन्ड अफ टिप्स एन्ड एडभाइस द्याट यु वुड वान्ट टु गिभ टु पिपल बिकज आजकल त एनीबडी क्यान राइट एनिथिङ अबाउट एनी वान बिकज एभ्रीबडी अहिले त झन् एक्सट्रिम भइसक्यो धेरै कुराहरूमा त्यो बेलामा त्यो कुरा एक्सट्रिम लाग्थ्यो भने अहिले त 10 फोल्ड्स धेरै छ मलाई जहाँसम्म लाग्छ यो चाहिँ पितृसत्तात्मक सोच नै हो अब एकदम फेमिनिस्ट आइडियोलोजिज भन्नु होला होइन तर हाम्रो बडी महिलाहरूको बडी चाहिँ उनीहरूको होइन यो चाहिँ सबैको हो लाइक हाम्रो अरूहरूको कन्ट्रोल छ भन्ने हुँदो रहेछ क्या अनि वुमेन आर स्टिल thought of as the weaker sex. That is the reason why महिलाले कुनै पनि काम होस् आफ्नो बडीको बारेमा म डिसिसन लिन्छु मेरो लाइफको बारेमा म डिसिसन लिन्छु भन्दा मान्छेहरूलाई नपच्ने रिजन पनि त्यो हो किनभने अझै पनि नेपाली समाज धेरै कुराहरूमा उदार भइसकेको छैन त्यो भन्दैमा अब हामीले पश्चिमेली संस्कृति अपनाएको भन्ने होइन किन मलाई चाहिँ कस्तो लाग्थ्यो भने इट वाज सच अ ब्युटिफुल थिङ नि यस्तो प्राकृतिक कुरा हो होइन यस्तो सुन्दर हुन्छ त्यो पलहरू अनि आफूलाई त्यो मोमेन्ट्स क्याप्चर गर्न मन लाग्छ जे भने पनि त्यो कुनै पनि महिलाको पर्सनल व्यक्तिगत जीवन हो कि त्यसमा कसैको पनि कोहीको पनि इभन हस्बेन्डको पनि त्यसमा कुनै पनि राइट्स हुँदैन कुनै पनि कन्ट्रोल हुँदैन पिरियड फुल स्टप यसमा कुनै विवादै छैन कि सो त्यो हामीले आफ्नो जुन एउटा बेसिक राइट हो बेसिक ह्युमन राइट हो त्यो हामीले त्यसलाई युज गरेको हो र त्यसलाई युज गर्न पनि पाउनुपर्छ त कसैलाई त्यसमा के भन्नु छ भने त्यो उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो जस्तो लाग्छ मलाई सो द बेस्ट वे इज प्रेग्नेन्सीको बेलामा सकेसम्म नेगेटिभ न्युजहरू केही पनि नहेर्ने त्यसले धेरै पनि हेल्प गर्छ आफूलाई कसरी सकारात्मक राख्ने मैले आफूलाई कसरी एक्टिभ राख्न सक्छु चाहे त्यो योगा होस् वक होस् फ्यामिलीसँग टाइम स्पेन्ड गरेर होस् कामै गरेर होस् कतिजना त महिलाहरू 9 महिनासम्म काम गर्नुहुन्छ अब हामीले मिडियामा बसेर कतिवटा कामहरू हामीले गर्न पाएनौँ कतिवटा गर्न सक्ने काम हामीले गऱ्यौँ होइन प्रेग्नेन्सीको बेलामा सो त्यो एस्पेक्टबाट हेर्दाखेरि चाहिँ यु हेभ टु अभोइड दोज नेगेटिभ न्युज अदरवाइज त्यसले हानि किन मान्छेहरूले त भन्न कहिले पनि छोड्दैन अब म 7 वर्ष अगाडि मैले प्रेग्नेन्ट भएको फोटोज राख्दा मलाई त्यस्तो आउँथ्यो भने 7 वर्ष पछाडि प्रियङ्काले राख्दा त्यस्तो आयो अरूहरूले राख्दा त्यस्तो आयो भनेपछि इट्स नेभर एन्डिङ हो कि अनि हामी मात्र होइन हामी जस्तो महिलाहरूलाई त त्यस्तो अपवाद आउँछ भने अरू थुप्रै महिलाहरूले त झन् के हुन्छ होला जस्तै हामीले बाटोमा हेर्दाखेरि नै कतिजनाले पेट छोपेर हिँडेको देख्छौँ सो प्रेग्नेन्सी जस्तो ब्युटिफुल त्यो भयो भने त पपुलेसन कसरी बढ्छ मान्छे कसरी जन्मिन्छ महिला पुरुष एलजिबिटिक्युआई जोसुकै हो सबैजना त्यसैबाट जन्मिने हो होइन आई थिङ्क इट सुड बी सेलिब्रेटेड के अनि केही एस्पेक्टसम्म परिवर्तन पनि भएको छ मान्छेहरूले सेलिब्रेट पनि गर्न थालेको छ सो हामीले केही न केही परिवर्तन ल्याएको छौँ नि त अनि सुरुमा जे पनि स्टार्ट गर्दाखेरि च्यालेन्जेस त हुन्छ जस्तो लाग्छ तर इभेन्चुली मान्छेहरूलाई त्यो कुरा पनि पस्न थाल्छ क्या नर्मल नै हो भने जस्तो लाग्छ क्या तर बेस्ट आई थिङ्क इज प्रेग्नेन्सीमा चाहिँ फ्यामिलीको सपोर्ट एकदमै इम्पोर्टेन्ट कुरा हो फ्यामिलीले त्यो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ र अर्को कुरा भनेको चाहिँ आफूलाई पनि कसरी मेन्टली मैले फिजिकली आफूलाई कसरी फिट राख्ने भन्ने कुरामा पनि ध्यान चाहिँ दिनुपर्छ ओके म नेक्स्ट यसमै जान लाग्थेँ होइन आई लभ हाउ इट्स जस्ट फ्लोइङ अबाउट जुन तपाईँले भन्नुभयो नि फ्यामिली सपोर्ट एउटा स्पाउसको सपोर्ट अर द फादर फिगरको सपोर्ट हाउ वाज इट विथ योर प्रेग्नेन्सी एन्ड विथ रेजिङ रियो अल अलङ यसमा चाहिँ अब के भने मिक्स्ड नै छ भन्नु पर्ला बिकज प्रेग्नेन्सीको टाइम बेलामा नै हाम्रो रिलेसनसिप म्यारेजमा चाहिँ देयर वर मेनी इस्युज अनरिजल्भ इस्युजहरू धेरै थियो तर बिचको पार्टमा प्रेग्नेन्ट हुनुभन्दा अगाडि इट वाज गोइङ क्वाइट वेल अनि प्रेग्नेन्ट भइसकेपछि चाहिँ इट वेन्ट डाउन हिल भन्नु पर्ला सो त्यो कम्युनिकेसन ल्याकिङ पनि थियो इट्स नट लाइक उसले मलाई सपोर्ट गर्दैन थियो म भन्दिनँ होइन इज अ भेरी गुड फादर ग्रेट आइम सरी टु स्टप यु अन दिस बिकज आइम स्योर मालविका सुब्बालाई त त्यस्तो भयो भनेपछि होइन देयर मस्ट बी सो मेनी वुमेन हु क्यान नेभर इभन स्पिक अबाउट दिस अर इभन नो वाट्स गोइङ अन विथ देम कि जस्तो तपाईँले भन्नुभएको छ आई क्यान कम्प्लिटली रिलेट वेन इट्स योर बेबी देयर सर्टन थिङ्स यु वान्ट टु डु इट योर वे नि त र त्यो सोसाइटल फ्यामिली प्रेसर एकदमै छ कि अहिलेसम्म पनि छ होइन सो यसलाई अलिकति इलाबोरेट गरौँ सो द्याट अल द वुमेन वाचिङ क्यान फाइन्ड सोलेस वाच लाइक लिसनिङ टु यर स्टोरी एन्ड
know that they're not alone हुन्छ नि इन अ वे या त्यो कन्भर्सेसन गर्दाखेरि अब कसैले सिक्नुहुन्छ सिक्नु हुँदैन त मलाई थाहा छैन तर मलाई धेरै एलाबोरेट किन गर्नु मन छैन प्रियङ्का भन्दाखेरि आई रेस्पेक्ट हिज फ्यामिली रियाजको फ्यामिली उहाँहरूले मलाई छोरा रेज गर्न धेरै नै हेल्प गर्नुभयो सो इनिसियली त्यहाँ धेरै इस्युजहरू थियो कल्चरल डिफ्रेन्सेसहरू पर्सनल डिफ्रेन्सेसहरू धेरै भयो मैले इनिसियलको 1-2 वर्ष धेरै नै स्ट्रगल गरेँ जसले मेरो मेन्टल हेल्थलाई एकदम अफेक्ट गर्यो म पोस्टपार्टम डिप्रेसनबाट पनि गुज्रेँ अनडायग्नोस्ड भयो तर म पछि निहालेर हेर्दाखेरि त्यो पोस्टपार्टम डिप्रेसन थियो भन्ने चाहिँ थाहा भयो होइन त्यो बेलामा थेरापिस्टका जाने भन्ने पनि नौलै कुरा थियो कि अहिले रिसेन्ट टाइम्समा होला 2-3 वर्ष यता स्पेसली कोभिड पछि मान्छेहरूले थेरापी साइकोलोजिस्ट साइकेट्रिस्ट काउन्सिलिङ गर्नुपर्छ मानसिक स्वास्थ्य पनि इम्पोर्टेन्ट हो भनेर कुरा गर्नुहुन्छ तर त्यो बेलामा अझै पनि नयाँ थियो है म यति चाहिँ भन्छु कि म के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने परिवारहरू जसको घरमा कोही प्रेग्नेन्ट हुनुहुन्छ भनेदेखि उहाँलाई आफ्नो तरिकाले बाँच्न दिनुपर्छ र उहाँलाई आफ्नो तरिकाले कसरी रेज गर्न चाहनुहुन्छ किनभने फर्स्ट राइट्स भनेको आमाको हो आमाको बडीमा त्यो प्रेग्नेन्सी बस्छ सेकेन्ड भनेको फादर भयो र श्रीमान श्रीमती या भनौँ पार्टनर्सहरूले आफ्नो बच्चालाई आफ्नो प्रेग्नेन्सीको जर्नी कसरी लिएर जान चाहनुहुन्छ हो त्यहाँ अब एकदमै हेल्थलाई हाजर हुने इलिगलै काम उहाँहरूले गरिरहनु भएको छ भने त्यहाँ रोकटोक लगाउन जरुरी हुन्छ होइन तर नर्मल जेनरल कुराहरूमा पनि त्यहाँ हाम्रो ट्रेडिसन यस्तो छ हाम्रो कल्चर यस्तो यो गर्नै पर्छ यो हुनै पर्छ अनि त्यो मानसिक तनाव धेरै हुँदो रहेछ कि अनि त्यो चाहिँ बच्चा भइसकेपछि त्यसमा पनि फलोअप भयो कि मेरो चाहिँ अझै थपिँदै गयो अनि त्यसलाई मलाई डिल गर्न आएन अनि कसलाई सेयर गर्ने अनि सो एक्लैले नै त्यो भार बोकेर बसिरहेको थिएँ अनि हस्बेन्डको तर्फबाट पनि त्यस्तो कम्युनिकेसन नहुने कारणले गर्दाखेरि त्यो एक्सप्रेस गर्न सकिएन क्या सो या अनि बच्चा जन्मिसकेपछि पनि इट्स सोर्ट अफ लाइक कन्टिन्युड फर अ भेरी लङ टाइम अनि 6 महिना बाबु 6 महिनाको टाइममा हुँदा हामी कपल्स काउन्सिलिङ पनि हामी गयौँ बट स्टिल द्याट डिडन्ट वर्क आउट होइन अनि एट द सेम टाइम यस्तो लामो लाग्छ हेभी लाग्छ कि मलाई कन्भर्सेसन गर्दाखेरि फर्स्ट 6 months त एकदम डार्क थियो मेरो लागि अनि 4 months मैले आफैले बच्चा हेरेँ लाइक 16 घन्टा म नसुतिकन दिनभरि बच्चा हेर्थेँ कि एक्लै अनि बेलुका रियाजले पालो बस्दिन्थ्यो अनि उसले ड्युटी गर्थ्यो रातिको अनि त्यो पनि 2-2 घन्टा सुतेर बच्चालाई अब दुध खुवाउनु पऱ्यो नि त भनेर उठ्थेँ ब्रेस्ट फिडिङको लागि अनि 16 hours यतिकै हुन्थ्यो म अनि अब त्यो इनिसियल फर्स्ट मम हुँदा कस्तो हुन्छ एक्सपिरियन्स बच्चाले सास फेरेन भने हरेक 15 मिनटमा म उसको नाकमा गएर चेक गर्थेँ कि मैले के गरिरहेछ भनेर अनि एभ्री लाइक 45 मिनट्समा उसको डाइपर चेन्ज आफै त्यो कस्तो मेन्टल स्टेटै मेरो एकदम नराम्रो थियो कि अनि 5 मिनटभन्दा उता पनि कसैले मेरो बच्चालाई बोकेर लग्यो भने मलाई एङ्जाइटी हुन्थ्यो मेरो आई थिङ्क फर्स्ट 15-20 डेजमा त 160 बाई कति थियो मेरो ब्लड प्रेसर मेरो डक्टरले तर्सिनु भएको थियो क्या त्यो बेलामा बिकज आई वाज सच इन अ ब्याड स्टेट नरन गर्ने बेलामा पनि मलाई चाहिँ त्यस्तो धेरै अब आफ्नै सिम्पल तरिकाले गर्नु मन थियो होइन उहाँहरूले मान्नु भएन अनि मलाई ल ठिक छ तिम्रै तरिकाले गरौँ न त भनेर लगेर लास्टमा उहाँहरूकै तरिकाले गराउनु भयो क्या त्यो मलाई एकदम जबरजस्ती फिल भएको थियो अनि त्यो बेलामा मलाई अरू रिलेटिभ्सहरूले नाना थरीको गालीहरू नामहरू भन्नुभएको थियो कि त्यो बेलामा सो इट वाज भेरी हार्ड टु टेक अन के त्यो पार्टमा त्यो बेलामा चाहिँ साइलेन्टली मैले कति कुराहरू झगडा गर्दै आफ्नै तरिकाले धेरै गर्ने कोसिस गरेँ आई वाज लाइक अ टाइगर मम आई वाज अब्सेस्ड विथ माई सन अनि त्यो बेलामा अब म ब्रोक पनि भएँ बिकज मैले हस्पिटल्स बिल्सदेखि लिएर प्रेग्नेन्सी कतिवटा मैले धेरै 90% त मैले नै गरिरहेको थिएँ अनि पैसा छैन बच्चा हुर्किँदैछ अब के गर्ने आई हेड टु गो ब्याक टु वर्क अनि फेरि अब सासू ससुराको बेलामा त्यो बेलामा भरमा मैले मलाई गाह्रो भयो कि अब अरूहरूलाई त अब हुन्छ सासू ससुरा हेरिदिइहाल्छ नट द्याट उहाँहरूले हेर्दैन दे आर अमेजिङ ग्रान्ड पेरेन्ट्स होइन एकदम राम्रो हुनुहुन्छ बाजे बजे तर मलाई चाहिँ त्यो मलाई गाह्रो भएको थियो कि त्यो धेरै कश्मकश कल्चरल डिफ्रेन्सेस ब्यारियर्स अनि पर्सनल डिफ्रेन्सेस धेरै भएको भएर मैले नट बिङ एबल टु बी योरसेल्फ व्हिच इज मोस्ट इम्पोर्टेन्ट आई डोन्ट मैले सोचेँ भने मेरो आफ्नो त्यो बेलाको मालविका सोचेँ भने I was unrecognizable. I was not myself. I was completely unrecognizable. I was lost. अनि I didn't used to feel beautiful. I was very insecure. Weight धेरै पुट अन पनि गरेको थिएँ होइन अनि त्यो डिल गर्न गाह्रो भयो फेरि मिडियामा गइसकेपछि एउटा एक्सपेक्टेसन्स हुन्छ अनि फेरि आफैले पनि त्यो गिल्ट फिलिङ र ओभर प्रेसर लिएर बसेँ कि मैले चाहिँ आई हेभ टु लुज वेट आई हेभ टु प्रुभ
अनि काममा जाँदाखेरि पनि आइम स्योर यु एक्सपिरियन्स द्याट एज वेल बच्चा खै त बच्चा कोसँग छ अनि गाह्रो हुँदैन अनि बच्चाले बच्चा छोडेर आएको कसैले खोज्दैन अनि एकजना मान्छेसँग त मेरो झडै परेको थियो क्या अनि उसले चाहिँ मलाई अ म्यान वाज लेक्चरिङ मी अन द थिङ द्याट ब्रेस्ट फिडिङ गराउनु पर्छ तपाईँहरू जस्तो मान्छेहरूले ब्रेस्ट फिडिङ नगराउने यस्तोहरू मैले भने तपाईँलाई के थाहा छ थाहा नभइकन नबोल्नुहोस् आजकल इलेक्ट्रिक पम्प पाउँछ मैले पम्प चलाउँछु होइन सो जहाँ म काम गर्थेँ फ्रिलान्सर हो नि त अब कहिले याकिनिटीको होटलमादेखि लिएर कहिले कुन चाहिँ स्टुडियोको बाथरुममादेखि लिएर म गएर पम्प गर्थेँ रियाजले लिन आउँथ्यो मिल्क अनि घरमा लगेर बाबुलाई खुवाउँथ्यो अनि रेफ्रिजरेट गर्न मिल्दैछ कति स्टडी गर्न मिल्थ्यो नि त त्यो बेलामा मदर्सहरूले कति अब भ्लग्सहरू बनाउनुहुन्थ्यो आर्टिकल्स थियो किताब थियो न्यू एज मम्सहरूको आइम सो थ्याङ्कफुल कि हामीले त्यो युज गर्न पायो टेक्नोलोजी प्रविधिलाई प्रयोग गरेर रिसर्च गर्न पाएँ मैले सो रेफ्रिजरेट गर्न मिल्छ 3-4 दिनसम्म त्यो मिल्कलाई अनि त्यो मिल्कलाई नतताइकन बोतलमा राखेर बोतल तातो पानीमा राखेर त्यो दिन मिल्छ भनेर थाहा भयो मैले त्यही गर्थेँ सो आई ह्याड टु टेल हिम द्याट नट टु जज मी फर हु आई एम एन्ड वाट आई एम डुइङ I know what I'm doing is right and wrong. अनि काम पनि गर्नुपर्ने अनि गिल्ट धेरै हुन्थ्यो म अहिलेसम्म पनि कोही सानो बच्चाहरूको सुन्न सक्दिनँ क्या किनभने त्यो बेलामा काम गर्न जाँदाखेरि कतै सानो इन्फेन्टहरू रोयो भने मलाई कस्तो गाह्रो भएर आउँथ्यो क्या मलाई पनि हुन्छ अहिलेसम्म त्यो नेभर एन्डिङ रहेछ सिधै त्यहाँ जान्छ कि अस्ति पनि म त काम थुनेर बस्छु रोडिसको सुटमा म भित्र थिएँ स्टुडियोमा होइन अनि आई हर्ड दिस बेबी क्राई अलिक ठुलै टल यस्तो ठुलो स्वरले कि मलाई याद पनि छैन म कतिखेर त्यो स्टुडियोबाट निस्केर गेटबाट म स्टुडियोको गेटबाट बाहिर पुगिसकेको रहेछ कि बिकज आई वान्टेड टु सी के भयो भनेर एन्ड देयर वाज दिस मदर अब आई विल गेट टु दिस होइन यस्तो नराम्रोसँग लाइक दामनाले पिटिरहेको थियो कि बच्चालाई बाटोमा हिँड्दै कि एन्ड सी वुड हिट द किड एन्ड चेक के दाम बसेछ कि छैन अनि फेरि हान्ने बच्चा वहाँमा रोइरहेको थियो अब आइम स्योर बच्चाले केही गर्यो होला बट इट्स अ किड म्यान हुन्छ नि सो नि चाइल्ड केयर पनि प्रिभिलेज हो क्या प्रियङ्का किनभने हामीले त एउटा प्रिभिलेज हामी प्रिभिलेज छौँ हामीले त्यो एक्सेप्ट गर्नै पर्छ हामी प्रिभिलेज भयौँ हामीले राम्रो मान्छे राख्न सक्यौँ त्यो सेकेन्डरी थर्ड पार्टी केयरटेकरलाई हामीले ट्रस्ट गर्न मिल्यो ताकि हामीले आफ्नो टाइममा हामीले टाइम आउट लिन सक्छौँ हामीलाई काममा जानु भनेको टाइम आउट हो क्या हाम्रो लागि हाम्रो त्यो पर्सनल स्पेस हो क्या द्याट्स वेन वी क्यान ब्रिथ एन्ड बी आवर सेल्स बिङ अ मदर बिङ अ पेरेन्ट इज नट इजी इट्स भेरी डिमान्डिङ किनभने सानो ह्युमन बिङको टेक केयर गरेर तर कतिजना अधिकांश महिलाहरू हुनुहुन्छ जसको कोही पनि सपोर्ट सिस्टम हुँदैन अनि आई क्यान इमेजिन आई क्यान फिल देम वेन दे गेट एङ्ग्री इट्स नट बिकज अफ द चाइल्ड इट्स बिकज अफ द सर्कमस्टान्सेस अनि त्यो रिजनले पनि एसियन कन्टेक्स्टमा या जहाँ पनि वर्ल्ड ओभरमा पनि मदर्सहरूले त्यो रिस देखाउने त्यो हात उठाउने भाइलेन्समा परिवर्तन हुने भनेको इज त्यो पछाडिको जुन सपोर्ट सिस्टम नभएर अनि त्यसलाई कसरी निकाल्ने आउँदैन होइन अनि कहाँ निस्किन्छ त अनफर्चुनेटली त्यो बच्चामा निस्किन्छ क्या जुन एकदम नराम्रो कुरा हो होइन तर हामीले मदर्सलाई पनि कम्प्लिटली ब्लेम पनि गर्न मिल्दैन क्या त्यो कन्टेक्स्टमा द्याट्स वाइ आई थिङ्क म त एकदम प्रिभिलेज जस्तो लाग्छ कि मैले मेरो बच्चालाई राम्रो आफ्नै ग्रान्ड पेरेन्ट्ससँग सही तरिकाले जस्तै ट्राभल गर्दाखेरि प्रविधिको कारणले भाइबर कल गर्यो भिडियो कल गर्यो चेक गर्यो कुरा गर्न मिल्थ्यो थाहा भइरहेको अनि भाइबर ग्रुप बनाएको छु मैले सानैदेखि नै भाइबर ग्रुप बनाएँ त्यसमा चाहिँ उसको बाजे बजे रियाज म छु होइन सो केही भयो भने त्यसमा कम्युनिकेट गरिहाल्ने अनि मैले छोडेर गएको बेलामा फोटो पठाऊ भिडियो पठाऊ या ऊ मसँग हुँदा मैले उहाँहरूलाई फोटो भिडियो पठाउने त्यो इट्स अ लट अफ एफर्ट के त्यो इको सिस्टम बनाउनलाई नि छ नि हामीसँग सपोर्ट सिस्टम भयो नि त हामीसँग प्रविधि टेक्नोलोजी पैसा पनि भयो भनौँ न एक प्रकारले अनि धेरै पनि सजिलो छ क्या सो त्यस्तो कम्प्लेन पनि गर्नुपर्छ जस्तो पनि लाग्दैन कम्पेरिटिभली अरू महिलाहरूलाई हेऱ्यो भने चाहिँ हामी धेरै एउटा बेटर पोजिसनमा पनि छौँ डेफिनेटली सो लेट्स गेट टु द्याट पार्ट विल गेट इन टु यो पोस्टमार्टम एक्सपिरियन्स बिकज आई रियली वन्ट टु हियर द्याट एन्ड आम स्योर लट अफ अदर वुमेन अल्सो एक्साइटेड जुन हामीले कुरा गऱ्यौँ नि अब वाइल रेजिङ अ किड के एन्ड आई नो हाउ स्ट्रङ यु आर एन्ड तपाईँको आफ्नो बिलिभ्स एन्ड ओपिनियन्स एन्ड हाउ यु वन्ट टु लिड यर लाइफ एन्ड आई थिङ्क अल अफ अस नो द्याट सो त्यो रियोमा इन्स्टिल गर्न हुन्छ नि अबाउट आइम स्योर युर नट वान अफ दोज मम्स हुस होइन ठुलो भएपछि मेरो छोरा यस्तो हुनुपर्छ त्यो त छैन होला तर हाउ डिड यु गो अबाउट इट इन्स्टिलिङ द भ्याल्युज हुन्छ नि इन्डिपेन्डेन्ट बनाउने बच्चालाई कन्फिडेन्ट बनाउने कम्युनिकेसन इज आई थिङ्क भेरी भेरी इम्पोर्टेन्ट टु बी एबल टु कम्युनिकेट विथ यर चाइल्ड एन्ड आई थिङ्क सो मेनी हाउसेसमा त्यो पार्टमा चाहिँ वी गो रङ के म कति देख्छु क्या मलाई पनि चित्त बुझ्दैन हुन्छ नि पेरेन्ट्स वान्टिङ देयर किड्स टु बिहेभ अ सर्टन वे हुन्छ नि जस्तो अङ्कल नमस्ते गर्नु पर्दैन किन नमस्ते नगरेको
यस्तो पार्ट हो मलाई एकदम चित्त बुझ्दैन कि एन्ड आई रियली ट्राई टु एक्सप्लोर दिस टपिक अ लट कि अबाउट हाउ यु क्यान इन अ हेल्दी वे इन्स्टिल अल दिस भ्याल्युज इन यर किड्स बट विदाउट टेकिङ अवे बच्चाको पनि त राइट्स हुन्छ नि त about who they want to be or who they are and their age हुन्छ नि so how did you go about that with Rio? म चाहिँ I would say initially I was a very confident mother किनभने 1-2 वर्षको हुँदाखेरि उनीहरू धेरै सानो हुन्छ अनि त्यो बेलामा जे पनि मान्ने मेरो एक्सपिरियन्समा चाहिँ मान्ने भनेको गर्ने यस्तो हुन्थ्यो तर 4-5 वर्ष भइसकेपछि अनि बाहिरी दुनियाँमा जान्छ ऊ अब किन्डरगार्टनदेखि लिएर नर्सरी एलकेजी पढ्छ नि त अनि देन उसको त आफ्नै पर्सनालिटी हुन थाल्यो क्या अनि मैले यसरी यो मेरो छोरा त हो भनेर सोचेँ क्या मेरो छोरा हो यो भने जस्तो लाग्ने कि लाइक म जस्तो कति पनि छैन कतिवटा एस्पेक्टमा उसको आफ्नै पर्सनालिटी भइसक्यो नि त सो इनिसियली I was actually like मेरो छोरा चाहिँ यस्तो हुनुपर्छ भन्ने थियो के एन्ड देन आई रियलाइज इट डजन्ट वर्क लाइक द्याट रहेछ किन उसको पनि आफ्नै पर्सनालिटी डेभलप हुन थाल्यो उसको आफ्नै निड्स डिजायर्स आफ्नै हुन थाल्यो होइन जस्तै मलाई एकदम कम्युनिकेट गर्न मन लाग्छ तर वान पोइन्टमा ऊ एकदम क्लोज अप हुन्छ क्या अनि त्यो चाहिँ बाबापट्टि गएको के अनि मलाई त्यो कम्युनिकेट गराउनलाई यति समस्या भयो होइन अनि 2-3 वर्षको हुँदाखेरि पनि एकदम रिसायो भने उसले चाहिँ यस्तो गर्थ्यो के ला अब मेरो छोरा त कस्तो अब उसलाई त एङ्गर इस्युज रहेछ भन्ने बुझेँ मैले होइन कतिवटा एस्पेक्टमा अनि उसलाई त एक्सप्रेस गर्न नआउने सो ऊ 2 वर्षको हुँदादेखि नै मैले चाहिँ उसलाई राखेर तिमीले कम्युनिकेट गर्नुपर्छ भन्नुपर्छ तिमीलाई केही कुराको बदर भइरहेछ भने शब्दमा वर्ड्समा ट्राई टु पुट इट इन्टु वर्ड्स वाइ युआर फिलिङ द वे युआर वाइ युआर अपसेट सो आई क्यान हेल्प यु बेटर भनेर त्यो कन्भर्सेसन स्टार्ट अनि वी स्टिल एक्चुली ह्याभिङ द्याट कन्भर्सेसन क्या अहिले पनि रिसेन्टली पनि ऊ एकदम क्राङ्की भइरहेको थियो होइन अनि ऊ क्राङ्की भएपछि उसको मुडले मेरो मुडलाई असर गर्छ क्या मेरो मुडले उसको होइन चाहिँ इट्स जस्ट द अपोजिट क्या सो हि इज द सेन्टर अफ माई युनिभर्स क्या आइ एम नट द सेन्टर अफ हिज युनिभर्स हुन्छ नि अनि त्यसपछि 1-2 दिन फ्रस्ट्रेटेड भयो त्यसपछि त अब अनि त्यसपछि सोचेँ मैले समथिङ इज बदरिङ वाट इज बदरिङ बाबा तिमीलाई के भयो होइन आइ एम भेरी टायर्ड किन अस्ति बिरामी भएको थियो बिरामी भएर 5 दिनपछि स्कुल गएको अनि स्कुलमा पनि त्यो दिन एकदम हेक्टिक स्केड्युल थियो उसको अनि उसलाई क्राङ्की भयो क्या एकदमै सो हिजो राति त हामी 12 बजे सुतेको होला विच इज भेरी अनयुजुअल फर हिज स्केड्युल 8 बजे सुत्ने 9 बजे सुत्ने बच्चा हो किनभने ऊ थाक्यो भनेर ऊ 4 बजे सुत्यो सुत्छु भने मैले सुत भने म पनि उसँगसँगै सुतेछु कि फेरि म 7 बजे उठ्यो 9 बजे उठेर भोक लाग्यो भने 9 बजेमा राति म उसको लागि नुडल्स बनाइरहेको थिएँ अनि त्यसपछि एकछिन अब म कार्टुन हेर्छु भने ल भने त्यसपछि दुध खुवाउनु पऱ्यो खाना खुवाउनु पऱ्यो होइन त्यसपछि उसलाई सुताउनु पऱ्यो त्यसपछि 12 बजिसक्यो होइन मलाई आँची आयो भन्छ सो क्युट आफू यस्तो भइसक्यो जब भइसक्यो होइन आँची आयो भने ल गर्न झन् गाह्रो अनि त्यसपछि बिस्तारै ल अब म सुत्छु मलाई थाहा छैन यु हेभ टु वेक अप अर्ली सो मलाई चाहिँ अहिले के म आइएम स्ट्रगलिङ एज अ पेरेन्ट वी स्ट्रगलिङ एज पेरेन्ट्स इज त्यो पुटिङ इट इन्टु वर्ड्स वेदर हि स्याड एन्ड ह्याप्पिनेस त इट्स भेरी अभियस होइन इट्स भेरी इजी टु एक्सप्रेस स्याडनेस र एङ्गर चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या बच्चाहरूलाई स्पेसली एङ्गर अनि काउन्सिलिङले पनि के भन्छ भने बच्चाहरूलाई चाहिँ रिसाउनु दिनुपर्छ तर प्रोडक्टिभ वेमा सो द्याट इट डजन्ट टर्न भाइलेन्ट अनि यो चाहिँ हामीले सानैदेखि सिकाउनु पर्ने रहेछ क्या जसको चाहिँ अब कसैलाई रिस उठ्छ भने कसरी एक्सप्रेस गर्छ त उनीहरूले हात उठाउन थाल्यो पिट्न थाल्यो भनेदेखि त्यो नराम्रो भयो नि त तर अब त्यो नराम्रो हो भनेर भन्नु मात्रै चाहिँ सल्युसन होइन रहेछ क्या सो ब्याकमा गएर त्यसको ब्याक स्टोरी पत्ता लगाएर हाउ क्यान हि एक्सप्रेस हिज एङ्गर बेटर चाहे त्यो प्रोडक्टिभ वेजमा होस् चाहे अब क्लेहरू खेलेर होस् राइटिङ लेखेर होस् केही च्यात्न मन लगाएर उसलाई च्यात्न दिएर होस् अनि केही एक्टिभिटी गराएर चाहिँ त्यो आफ्नो एङ्गरलाई चाहिँ एक्सप्रेस गर्न दिनुपर्ने रहेछ क्या अनि इभन एज अडल्ट्स हामीलाई पनि रिस उठ्छ नि त सो म चाहिँ गाडीमा चिच्याउँछु कि आइसक्रिम इन द कार लाइक गरेर चिच्याउँछु होइन ओके इट्स अब मेरो एङ्गर एक्सप्रेस भयो नि त अनि त्यो लिइराख्यो भने चाहिँ उनीहरूलाई गाह्रो हुँदो रहेछ राइट सो लाइक आई सेड मैले सुरुमा भनेको रिजन सिजनल चेन्ज भने जस्तै उसको पर्सनालिटी चाहिँ हरेक वर्ष इट्स डिफ्रेन्ट यु विल अल्सो एक्सपिरियन्स द्याट इन द कमिङ इयर्स अनि 4 वर्षपछि चाहिँ डिफ्रेन्ट पर्सनालिटी हुँदो रहेछ अनि डिफ्रेन्ट डिजायर्स हुँदो रहेछ अनि त्यो अनुसारको हामीले आफूलाई एड्याप्ट गर्नु पर्दो रहेछ होइन देयर वाज अ पोइन्ट वेयर सानोमा चाहिँ उसले मेकअपहरू लगाउँथ्यो होइन अनि नेल पलिस लगाउँथ्यो अनि भाँडाकुटीहरूसँग खेल्थ्यो 4-5 वर्ष भएपछि कहाँ हुनु हजुरको त्यसपछि त गाडी अनि मेकअप नो द्याट्स फर गर्ल्स आई वोन्ट वेयर पिङ्क द्याट्स फर गर्ल्स अनि देन आवर कन्सर्न वाज हाउ क्यान वी मेक हिम अन्डरस्ट्यान्ड द्याट कलर हेज नो जेन्डर के स्कुलमा नि गएर कुरा गऱ्यो तपाईँहरूले जेन्डर छुट्याइदिनु भएन अनि उसको बाबाले पनि पिङ्क सर्ट लगाएर हिँड्थ्यो क्या त्यो बेलामा जस्ट टु मेक हिम अन्डरस्ट्यान्ड द्याट पिङ्क इज नट जस्ट फर इट्स नट जेन्डर स्पेसिफिक हुँदैन कलरको कुनै पनि जेन्डर हुँदैन भनेर सिकाउनु पऱ्यो होइन गाडी अब्सेस्ड हुन थाल्यो ओहो लाइक हुन्छ नि अब मैले चाहिँ अलिकति
केही पनि अब्जेक्टमा जेन्डर स्पेसिफिक नहोस्, उसको गन्सको फेसिनेट, मेरो छोराको कहाँबाट गन्सको फ्याम, यस्तो नन भाइलेन्ट पर्सन, गन्स, मलाई त स्ट्रेस्ड के. अनि we had to make a decision as parents whether to give him guns or not. And I said no. Until you are 4 to 5 years old, we will not give you. And it reached a point where it was getting very obsessive. And then Riaz and I, we sat down. And he said, like, he made a very, very good point. We talk as parents. We might not have made it as a couple, but as parents, I think we've done well so far in 7 years. He was like, धेरै obsessed भयो. So कुनै पनि कुरामा बच्चा obsessed भइसकेपछि त्यो it turns in a negative way. बरु दिउँ, he'll get over it soon भने थियो होइन. So we gave him guns. Of course he got over it in like 1 year जस्तो, 1 वर्षपछि he was not obsessed with guns के. So त्यो पनि गर्नु पर्दो रहेछ. कहिलेकाहीँ उनीहरूलाई चाहेको कुरामा धेरै obsessed भयो, करायो, tantrums देखायो भने दिने, तर त्यसको repercussions, जस्तै guns दिने तर डाँट दिँदैन थियो हामीले. अनि त्यो आवाज मात्रै आउने के, त्यस्तो हुन्थ्यो नि त. अनि उसलाई यस्तो रमाइलो लाग्ने रहेछ कि गर्ने, अनि हामीले डाँट चाहिँ दिँदैन थियो, त्यसले अलिकति दुख्छ भनेर. सो त्यस्तो खालको कन्भर्सेसन गर्नु पनि जरुरी हुँदो रहेछ विदिन पेरेन्ट्स पनि. स्मलेस्ट अफ थिङ्समा ध्यान दिनुपर्ने, स्कुलमा बुली भयो कि, कसैले के भन्यो कि होइन, अनि उसले त्यसलाई कसरी बेटर एक्सप्रेस गर्न सक्छ. A recent one that I have had to deal with is rejection from girls and friends. Oh, isn't he only like 7 years old? Wake up, darling. Timo pani turn out. God, I have a daughter then. So he was like rejected by a girl in the sense that she didn't want to be friends with him. He was so upset. Ani त्यो चाहिँ अब उसले त्यो एक्सप्रेस गर्न आएन. So I had to talk to the father. Ani you tell him your stories of how you were rejected. So your rejection ko part is when it turns into crime नि त पछि गएर, especially केटाहरुमा हैन, या केटीहरुमा पनि for that matter. Again, rejection crime doesn't have any gender, right? We had to sit down and I told Riaz, तिमीले आफ्नो stories though, where you were rejected by friends and girls, but still you're okay with it because everybody has a choice. सबैको आफ्नो choice हुन्छ कि उसलाई कोसँग साथी बन्नु मन छ, कसैसँग छैन. तिमीले कसैलाई पनि मलाई माया गर, मलाई साथी भनेर जबरजस्ती गर्न सक्दैनौ हैन. So we had to have that whole conversation, and Riaz I think gave his example. So I let them have their father son time where Riaz talks about his experience so that उसको लागि पनि bonding हुन्छ भनेर. अनि मेरो त अब of course मेरो छुट्टै खालको conversation हुन्छ हैन. So त्यस्तो गर्नुपर्ने रहेछ के अहिलेको कन्टेक्स्टमा. अनि हाउ टु बेटर आफ्नो बिहेभियरलाई कसरी चाहिँ कम्युनिकेसनको मार्फतबाट एक्सप्रेस गर्ने, नट टर्न इन्टु अब रिस उठ्यो भने सामानहरू फाल्ने, यस्तो गर्ने, चिच्याउने, कराउने भन्दा पनि लाइक प्रोडक्टिभ वेमा कसरी उसले एक्सप्रेस गर्न सक्छ भन्ने चाहिँ हाम्रो मेन प्रायोरिटी चाहिँ अहिले 6 वर्ष र 7 वर्षमा चाहिँ त्यो भएको छ क्या. I think I'm so glad that we had this talk होइन, because I think यो सुन्न एकदमै जरुरी थियो कि पेरेन्ट्सहरूले. बिकज समटाइम्स आई फिल लाइक हामी के गर्छौँ भने वी डोन्ट भ्याल्यू द किड्स पोइन्ट अफ भ्यू जस्तो लाग्छ, ओपिनियन or what they're feeling or what they're going through. त्यसलाई हामीले भ्यालिडेट नै गर्दैनौँ कि. धेरै हाउस होल्ड्समा मैले देखेको भोगेको पनि कि म पेरेन्ट हो, म राइट हो, मैले जे भन्नु त्यही हुनुपर्छ भनेर. अनि त्यो स्पेस, त्यो अन्डरस्ट्यान्डिङ नै दिँदैनौँ क्या हामीले किड्सलाई. आई थिङ्क इट्स अबाउट टाइम द्याट निड्स टु चेन्ज. हामी आफै पनि त्यस्तो इन्भाइरोमेन्टमा हुर्क्यो, एन्ड आई न्यू द्याट वाज रङ अन सो मेनी लेभल्स. अनि त्यसले मलाई कति कुराहरूमा मलाई प्रतिकार गर्न सिकाएन क्या. जस्तै मलाई अहिले पनि म कन्फ्रन्टेसन सक्दिनँ क्या. मलाई कसैले मसँग झगडा गर्न, पिपल थिङ्क द्याट अब एकदम झगडालु मेरो पर्सनालिटी हेरेर, बट इनफ्याक्ट इट्स नट ट्रु. आफ्नो पार्टनर भनेको मेरो बोयफ्रेन्ड या हस्बेन्ड सँग म सक्छु होइन, म भन्न सक्छु. तर अरूहरूलाई त एकदम गाह्रो लाग्छ क्या मलाई त्यो कुराहरू भन्नलाई पनि. अनि त्यो बटल्ड अप गरेर राख्ने बानी हुन्थ्यो क्या. अनि कति कुराहरू एक्सप्रेस गर्न नआउने, अनि एकदम इन्ट्रोभर्ट साई हुने नेचरमा, आफ्नो राइट्स यस्तो हो मेरो भन्न नआउने होइन. तर एन्ड आई वान्ट माई सन टु नट ह्याभ द्याट हुन्छ नि. आई वान्ट हिम टु ह्याभ हिज ओन पर्सनालिटी. अफकोर्स हामीले राइट अर रङ त भन्नु पऱ्यो, अनि गाइडेन्स त दिने हो नि त. अब आई माइट थिङ्क द्याट ओ म त खतरा पेरेन्ट हो. अफकोर्स आई कान्ट से द्याट होइन. सबैजनाको आफ्नै स्टोरी हुन्छ. म आमा भएर, म पेरेन्ट भएर मैले अर्को आमा या पेरेन्टलाई म जज पनि गर्दिनँ, किनभने उनीहरूको आफ्नो स्टोरी हुन्छ होइन. तर हो हामीले सानोदेखि चाहिँ बच्चाहरूलाई एउटा एरिया चाहिँ स्पेस चाहिँ दिनुपर्छ जहाँ उनीहरूले आफ्नो कन्भर्सेसन एक्सप्रेस गर्छ. सो हामीले चाहिँ मैले के गरेको छु भने बच्चाहरू चाहिँ के हुँदो रहेछ, स्कुल गएर आएपछि थाकेको हुँदो रहेछ, स्कुलबाट आउने बित्तिकै धेरै बोल्दैन, एकदम क्वाइट हुन्छ ऊ, अलिकति क्र्याङ्की पनि हुन्छ, टायर्ड भएर आउँछ होला. अनि हाम्रो बेलुका चाहिँ सो सानैदेखि स्ट्रक्चर पनि दिनुपर्ने रहेछ. मैले आई लर्न इट भेरी अर्ली, थ्याङ्क गड, आई एम ग्ल्याड आई लर्न इट. स्ट्रक्चर इन द सेन्स द्याट उनीहरूको टाइम टेबल एउटा हुनुपर्छ. विकेन्ड्समा चाहिँ त्यो टाइम टेबल हामी त्यति फलो गर्दैनौँ, फ्लेक्सिबल हुन्छौँ. तर विकडेजमा चाहिँ एकदम स्ट्रक्चरमा हामी काम गर्छौँ. अनि 8 बजे चाहिँ उसको स्लिपिङ टाइम हुन्छ, किनभने उसको 7 बजे त स्कुल पुग्नुपर्छ. म 5 बजे उठ्छु, 6 बजे उठ्छ होइन. सो 7:15 सम्म त स्कुल पुगिसक्नुपर्छ.
अनि 8 बजेतिर अनि ऊ बोल्न थाल्छ क्या अनि उसले यस्तो भयो मलाई यस्तो गर्यो मैले यस्तो गर्यो आज यस्तो कति बोल्न थाल्छ क्या एट वान पोइन्ट आफ्टर तिमी अब नबोल ल चुप लगाएर सुत भनिदिन्छु क्या म चाहिँ धेरै बोलेर अनि स्कुलबाट आउँदा चाहिँ बाबा हाउ वाज यर डे गुड अनि के भयो थियो ओके यस्तो मात्रै भन्छ बोल्दै बोल्दैन एन्ड देन आई रिसेन्टली स दिस रिल होइन इन्स्टाग्राममा जहाँ चाहिँ इन्टरनेसनली पनि अरू बच्चाहरूको पनि त्यस्तो हुँदो रहेछ आज ओके मेरो छोरा मात्रै त्यस्तो होइन रहेछ भनेर के सो थ्याङ्क गड आई वाज लाइक रियली ह्याप्पी सो आई वाच ए लट अफ त्यो मम्सहरूको फादर्सहरूको रिल्सहरू अनि भिडियोजहरू हेर्छु कि म विच लाइक सोर्ट अफ युनिभर्सली पनि हामी कति सिमिलर रहेछौँ इट्स नथिङ टु डु विथ कन्ट्री त्यो पनि अनि एटलिस्ट आफूलाई सान्त्वना चाहिँ हुन्छ क्या ओके आइ एम डुइङ गुड मैले ठिकै गरिरहेको छु भने जस्तो चाहिँ हुँदो रहेछ या थिङ्स लाइक द्याट So now let's get into the co-parenting whole equation, because it's a struggle in itself. I feel like if you can't find the perfect balance or if you don't have an understanding spouse. So tapaiko lai chai tyo kasari gairasa how do you think Rio feels about it? Yeah. So how is it working out with co-parenting? How many days do you have him and how many days does Riaz have him? So how does that work tapaiko relationship ma? सो इनिसियलीबाट चाहिँ मलाई रिलेसनसिप बिग्रिँदै गए पनि मलाई चाहिँ एउटा दिमागमा चाहिँ के थियो भने बच्चालाई चाहिँ बाबा र उसको फ्यामिलीबाट कहिले पनि म छुटाउँदिनँ भन्ने चाहिँ त्यो एउटा मनमा चाहिँ थियो क्या किनभने मैले कतिजनाको स्टोरिजहरू पनि सुनेको थिएँ जहाँ चाहिँ अब रिलेसनसिप म्यारेज बिग्रिसकेपछि बच्चालाई चाहिँ पार्ट बनाइँदैन या बिचमा पारिन्छ भनेर धेरै मैले देखेको र सुनेको भएको भएर मलाई चाहिँ आई डोन्ट वान्ट माई सन टु गो थ्रु द्याट अनि म आफै पनि एज अ चाइल्ड हुर्किँदाखेरि चाहिँ एट वान पोइन्ट मलाई याद छ सायद म रियोकै एजमा होला जहाँ चाहिँ मेरो आमा र बाबाको रिलेसनसिप राम्रो थिएन अनि उहाँहरू डेली झगडा गर्नुहुन्थ्यो कि अनि त्यो टक्सिक इन्भाइरोमेन्टमा त्यो बेलामा म जब बुझ्ने भइसकेको थिएँ मैले त्यो देखेको भएर त्यसले मलाई लङ लास्टिङ इफेक्ट पार्यो नि त अनि मैले चाहिँ जहिले पनि के सोच्थेँ भने बच्चाको लागि नै भनेर चाहिँ म म्यारेजमा बस्दिनँ किनभने त्यो रङ हो बरु म निस्केर र मैले एउटा हेल्दी तरिकाले उसको फादरसँग रिलेसनसिप मेन्टेन गर्न सक्यो भने चाहिँ त्यो बच्चालाई उसले बरु सर्टन पोइन्टसम्म उसले नबुझ्ला तर एज एन अडल्ट चाहिँ गएर बुझ्छ डेफिनेटली भनेर चाहिँ मलाई फिल हुन्थ्यो कि मैले त्यही गरेँ इनिसियली चाहिँ त्यो स्केड्युल बनाउनलाई र कसरी जाने भन्ने कुरामा धेरै गाह्रो भयो किनभने मैले को पेरेन्टिङ गरिरहेको कुनै पनि कपल्स या पार्टनर्सलाई मैले भेटेको थिइनँ होइन अनि प्लस म कस्तो फेज अफ लाइफमा थिएँ भने जहाँ चाहिँ मैले आफ्नो पर्सनल कुराहरू कसैसँग सेयर गर्न सक्दैन थिएँ कि बिङ अ पब्लिक फिगर त्यो चाहिँ मेरो लागि एउटा डिसएडभान्टेज पनि भयो मैले आफ्नो फ्यामिलीलाई पनि त्यो कुरा सेयर गर्न सक्दैन थिएँ एकदम मेरो क्लोजेस्ट फ्रेन्ड्सहरूलाई मात्रै एक दुईजनालाई मात्रै थाहा थियो कि त्यो मलाई के भइरहेको थियो म केबाट गुज्रिरहेको थिएँ भनेर सो अधिकांश जस्तो समयमा मैले एक्लैले नै त्यो एक्सपिरियन्सबाट मैले आफैले डिल गरेँ सो मैले दिमागमा क्यालकुलेट गर्थेँ अनि त्यसपछि चाहिँ इनिसियली हामीलाई धेरै नै गाह्रो भयो किनभने ऊ आफ्नो बाजे बजेसँग एकदमै माया गर्नुहुने उहाँहरूले माया अहिले पनि गर्नुहुन्छ अनि एकदम अब्सेस्ड विथ दिस अट्याच धेरै भयो होइन किनभने मैले काममा छोडेर जानुपर्थ्यो त्यो बेलामा अनि बाजे बजेसँग धेरै ऊ झ्याम्बिन्थ्यो अनि बाबा उसले एकदम फादरलाई एकदम खोज्थ्यो क्या त्यो बेलामा अनि मसँग चाहिँ त्यति अट्याच थिएन क्या बिकज वर्क अनि धेरै म घर आइपुग्दा ऊ सुतिसकेको हुन्थ्यो किनभने उसको स्लिपिङ टाइम चाहिँ छिटो हुन्थ्यो नि त सानो हुँदाखेरि अनि मलाई त्यो कुरामा धेरै नै स्ट्रेस हुन्थ्यो क्या सो देन आई डिसाइडेड टु चेन्ज माई स्टाइल अफ पेरेन्टिङ वेयर आई क्यान क्रिएट अ बन्ड विथ माई सन सो आई ह्याड टु रिइन्भेन्ट माइसेल्फ मेरो थट्स मेरो सोचाइलाई मैले मेरो छोराको अफेक्सनलाई मैले कसरी जित्न सक्छु मैले उसलाई कसरी माया देखाउन सक्छु उसलाई कसरी बुझाउन सक्छु द्याट आम अ गुड मदर द्याट आम ट्राइङ माई लेभल बेस्ट भनेर सो मेरो वेजहरू पनि मैले परिवर्तन गर्नु पऱ्यो होइन उसँग कम्युनिकेसन होस् या कन्भर्सेसन या एक्टिभिटिज अनि घुमाउन लाने सेयर्ड एक्टिभिटिज धेरै गर्ने अनि म चाहिँ क्वालिटी टाइममा एकदम बिलिभ गर्थेँ सो को पेरेन्टिङ गर्दाखेरि इनिसियली इट वाज भेरी टफ 2-3 वर्ष त हामीले स्ट्रगल गऱ्यौँ अनि पछि आई थिङ्क रियाजले पनि त्यसमा साथ दियो मलाई होइन बुझ्दै गयो अनि अहिले चाहिँ धेरै नै सेट भइसकेको छ 7 वर्ष पुगुन्जेलसम्म चाहिँ हामीलाई इट्स अ लट इजियर तर त्यसमा पहल
of course Riaz will not mind when I say this. I will take the full credit. He will definitely not mind when I say this, is I had to work extra hard to ensure that he has the best of both worlds. अनि मैले उहाँहरूलाई पनि के भनेको थिएँ भने म तपाईँहरूबाट बच्चा लिएर जाँदिनँ, 100% रियो चाहिँ तपाईँहरूको लाइफमा पनि हुन्छ, मेरो लाइफमा पनि हुन्छ. म काममा गएको बेलामा जब मैले हेर्न सक्दिनँ, म ट्राभल गर्दा चाहिँ तपाईँहरूले राम्रोसँग हेरिदिनुहोस्, म त्यति ट्रस्टमा चाहिँ तपाईँहरूसँग छोडेर जान्छु भने मैले यसरी ओपन कन्भर्सेसन गरेँ रियाजको पेरेन्ट्सहरूसँग. त्यो घरबाट निस्केपछि पनि के निस्किनुभन्दा अगाडि पनि मैले त्यही कन्भर्सेसन गरेँ. मैले रियाजलाई पनि त्यही भन्थेँ, म तिमीबाट कहिले पनि लिएर जाँदिनँ, म को पेरेन्टिङ गर्छु तिमीसँग, तर हामी दुईजनाको बिचको कम्युनिकेसन चाहिँ मर्नु भएन क्या. सो फर्स्ट 3 इयर्समा चाहिँ के हुन्थ्यो भने उसले राम्रोसँग कम्युनिकेट गर्दैन थियो. अनि मैले चाहिँ आई ह्याड टु मेक स्योर कि हरेकचोटि उता जाँदा के भन्दाखेरि मैले घरिघरि मेसेज फोन कल, इट वाज भेरी फ्रस्ट्रेटिङ फर मी के. अनि कोभिड भयो, कोभिड भइसकेपछि धेरै बाबु मसँग थियो. सो आई थिङ्क इन सम वेज रियाजलाई पनि धेरै कुरा बोध भयो होला. अब उमेर सँगसँगै वर्ष सँगसँगै मान्छे पनि परिवर्तन हुन्छ, उसले पनि धेरै सोच्ने मौका पायो होला होइन. देन हि स्टार्टेड बिङ मोर एडजस्टिङ अनि सहयोग गर्ने. सो अहिले के भन्यो यस्तो रियाज मलाई यस्तो भयो, म बाबु लिन जानु किन गो पिकमा भइहाल्छ नि, स्योर हुन्छ. देन हिल टेल मी. सो अहिले कम्युनिकेसन चाहिँ धेरै राम्रो भएको छ बिट्विन बोथ अफ अस एज पेरेन्ट्स. त्योभन्दा अगाडि चाहिँ वी वर स्ट्रगलिङ. या आई न्यू इट वाज गोना टेक अ वाइल. 4 वर्ष लाग्यो, अलमोस्ट 4 years फर अस टु रिच द्याट लेभल. अनि म चाहिँ मान्छेलाई के भन्छु भने लाइक सबै कुराको प्रोसेस हो. इभन लिभिङ समन इज अ प्रोसेस क्या, लिभिङ अ म्यारेज इज अ प्रोसेस होइन, रेजिङ अ चाइल्ड इज अ प्रोसेस. त्यो सबै हुँदैन क्या. इट्स नट लाइक म उसँग फर्केर जान्छु, यो मसँग फर्केर आउँछ भन्ने होइन. द्याट च्याप्टर इज क्लोज्ड. तर एज पेरेन्ट्स अनि अर्को कुरामा भन्न चाहेँ, त्यो म्यारेज बिग्रिसकेपछि मैले त्यो घर छोडेर जाँदाखेरि हाम्रो रिलेसनसिप एकदम राम्रो थिएन. हामी एकअर्कासँग बोल्न पनि सक्दैन थियौँ, हामी जहिले झगडा गर्थ्यौँ कि. तर बाबु चाहिँ रुममा हुँदैन थियो या नजिक हुँदैन थियो. ही वाज भेरी स्मल. सो हाउ स्मल वाज ही व्हेन यु एक्चुअली 2 वर्षको packed up your bags and left? 2 वर्ष. Also 2 years सम्म you were there only? या. अनि मलाई चाहिँ एकदम सफोकेसन भयो. गाह्रो भइसकेपछि चाहिँ मैले एक्लैले त्यो डिसिजन लिएर मेरो फ्यामिलीले पनि सपोर्ट गर्नु भएन. नाउ देयर फाइन. त्यो सपोर्ट सिस्टम लिनलाई पनि मलाई अर्को 3 वर्ष लाग्यो, 3-4 वर्ष लाग्यो होइन. त्यो फर देम टु अन्डरस्ट्यान्ड वाइ आई मेड द्याट डिसिजन एन्ड नाउ दे सपोर्ट मी मेरो डिसिजनमा उहाँले. सो म एक्लैले बच्चालाई लिएर गएर एउटा अन्जान ठाउँमा सेटअप गरेर एउटा घर आफ्नो स्पेस बनाएँ, मैले क्रिएट गरेँ. द्याट इट सेल्फ वाज स्ट्रगलिङ फर मी. कोभिड पनि भयो त्यही टाइमतिर. द्याट इट सेल्फ वाज मोर स्ट्रगलिङ फर मी. मेरो मेन्टल हेल्थ झन् बिग्रिँदै गयो होइन. अनि त्यसमा पनि आफूलाई हेल्प अब के गर्ने, अब एट द एन्ड अफ द डे बच्चा छ. अनि म चाहिँ के थ्याङ्कफुल हुन्छु भने मेन्टल हेल्थको कुरामा मैले गर्न मिल्छ कि मिल्दैन त्यो कुरा, तर मेरो छोरा भएको भएर म बाँचिरहेको छु जस्तो लाग्छ कि मलाई. डु यु नो व्हाट आई मिन? सरी. किनभने लाइक It's okay. Yeah. There used to be times when I didn't want to live. I'm sorry, trigger warning, I know, suicidal conversations or you, but there were so many times that I know. Ani plus ani ke garnu parthyo as a media person, you had to go out, smile, I know, in front of everybody and be that स्वागत छ तपाईहरुलाई शोमा. अनि मैले त्यही टाइममा जीवनसाथी पनि गरिरहेको थिएँ कि जिन्दगीको विडम्बना. I'm still doing जीवनसाथी, by the way. अनि and I had to sit down and listen to couples ko stories ke ani म चाहिँ and then I used to think about मेरो marriage त बिग्रिरहेछ, but there I am sitting in that. But it was planned, like you said. Yeah, I said no, it was planned, but still I was like छिटो भयो भनेर हो? Were you expecting it to take longer? No, I don't know. I was like, oh shit, what have I done? Okay, and what was Riaz like a first reaction when he found out that you were pregnant? I think usko the ekdam mixed emotions थियो. He's like happy, but I think he also didn't know what to do. So it was very awkward. He was like trying to hug me. He was like, no, के भइसक्यो यहाँ मेरो लाइफ बर्बाद भइसक्यो. कति weeks हुँदाखेरि did you find out? But you were planning it, so सुरुमै थाहा पाइहाल्यो होला. Weeks त याद छैन हौ मलाई, त्यति याद छैन. Okay. Next, how did you choose Rio's name? What does it mean, if you can share the story? मेरो बाबाको निक नेम चाहिँ रियो हो. सो उहाँ चाहिँ पहिला पुलिसमा हुनुहुन्थ्यो अनि आफ्नो जमानामा चाहिँ बक्सिङ खेल्नुहुन्थ्यो क्या. अनि सबैले उहाँलाई रियो रियो भनेर बोल्नु. उहाँको नाम चाहिँ मानबहादुर सुब्बा हो, तर उहाँको निक नेम चाहिँ रियो थियो क्या. अनि मैले चाहिँ एज अ ट्रिब्युट मेरो बाबाको लागि, अनि सो उसको नाम चाहिँ रियो सुब्बा श्रेष्ठ भनेर छ उसको नाम. Okay. So if you could have one mom superpower right now, what would you want it to be? त्यसको कुनै नाम छैन. सायद हामीले नाम आफै बनाउन मिल्छ होला. इज टु हेल्प माई चाइल्ड बेटर विथ हिज मेन्टल हेल्थ.
द्याट इज माई कन्सर्न एभ्री डे Okay. Have you heard about nano diapers आजभन्दा अगाडि? मैले हजुरकै सोसियल मिडिया मार्फत देखेको छु Do you know anyone who uses it? Because we're going to send you with nano diapers today. Can you think of anyone, because obviously Rio doesn't need it, that you would want to recommend it to? Or म चाहिँ अब अहिले त्यस्तो सानो बेबी भएको त्यस्तो छैन नि त साथीहरू बहिनीहरू छ एक दुईजना सुबिन लिम्बूलाई रेकमेन्ड गर्न चाहन्छु Okay. Your favorite mom trend? Because you watch a lot of reels and you follow up with things. So is there a mom trend that you like or that you've followed? I follow moms behaving badly on Instagram. How does that make you feel? Your हातमा बच्चा That's the trend that I follow. Okay, perfect. Okay, tips to be a hot mom, because you're one. And you can elaborate on this. How long did it get for you to get back? Because तपाईँले पनि त weight gain गर्नुभएको थियो नि त. इनिसियली त मैले छिटो नै लस गरेँ त्यस्तो प्रब्लम भएन पछि फेरि मोटाएको थिएँ म तर आई थिङ्क स्ट्रेसले गर्दा पनि होला मसिमा धेरै तपाईँ कसरी दुब्लाउनु भयो तपाईँको राज के हो आफैलाई राज थाहा छैन के हो होइन यहाँ स्ट्रेस भइसक्यो यति धेरै स्ट्रेस थियो त्यो बेलामा त खत घटेको अनि हुन चाहिँ मैले त्यो सो प्लान चाहिँ पहिलादेखि जस्तै हामी मिडिया भएपछि एउटा सर्टन एउटा इमेज हुन्छ नि त हामी यस्तो गर्छौँ भनेर सेट हुन्छ नि त स्पेसली फर वुमेन लाइक इन्डिभिजुअल्स लाइक अस राइट वी हेभ टु प्लान आउट नो लट अफ थिङ्स तर बच्चा भएपछि सबै कुरा आफ्नो प्लान अनुसार हुँदैन सो मेरो चाहिँ प्रेग्नेन्सी बच्चा पाइसकेपछि नै उसलाई लिएर धेरै म चाहिँ सिटअप्सहरू गर्थेँ कि वेट लस हट बडी बिकिनी बडी भन्दै यसरी पुरा यसरी उसलाई सुताउने क्रममा म चाहिँ पुरा सिटअप्सहरू गर्थेँ क्या उठबस धेरै गर्थेँ होइन त्यसरी लस भयो अनि अर्को चाहिँ खाना सुत्केरी खाना त्यस्तो मैले कहिले पनि खाएन सर्जरी हो यो मेरो काटेको छ मलाई त्यो चिल्लो खानु हुँदैन इन्फेक्सन हुन्छ भन्दै ब्ल्यान्ड खाना मात्रै खाने ज्वानोको झोल चाहिँ एकदम धेरै खान्थेँ मैले अनि त्यस्तो चिल्लो पिरो त्यस्तो कहिले खाएन दिउँसो कहिले पनि सुत्दैन थियो नापै लिँदैन थियो म होइन राति मात्रै गर्थेँ होइन सो त्यस्तो भयो पछि चाहिँ त्यसलाई अब खाना कन्ट्रोलबाटै हो जिम चाहिँ 2 महिना मात्रै गयो 4 महिना गयो होला जिम बिचमा तर अहिले चाहिँ म योगा गर्छु अनि इटिङ राइट त्यही नै हो सो इट इज पोसिबल टु हेभ बेबिज एन्ड कम्प्लिटली गेट ब्याक इन्टु योर हट सेल्फ राइट त्यो प्रेसर चाहिँ लिनु हुँदैन तपाईँले आफूलाई टाइम दिनुपर्छ सबैको बडी अगेन सेम पनि हुँदैन होइन डिफ्रेन्ट हुन्छ आफूलाई टाइम दिएर आफ्नो टाइममा पेसेन्टली गर्नु तपाईँलाई इच्छा छ भने होइन गर्दा नै बेटर हुन्छ तर त्यो प्रेसर चाहिँ कसैलाई पनि दिनु हुँदैन आफूले पनि त्यो प्रेसर चाहिँ लिनु हुँदैन होइन एउटा भयो अनि अर्को चाहिँ मैले पहिलादेखि भन्ने कुरा भनेको मम लाइफ र आफ्नो इन्डिभिजुअल लाइफ भनेको फरक राख्नुपर्छ तपाईँलाई पनि तपाईँको स्पेस चाहिन्छ तपाईँको प्राइभेसी चाहिन्छ तपाईँलाई पनि तपाईँको मी टाइम चाहिन्छ किनभने ह्याप्पी मदर इज अ ह्याप्पी चाइल्ड यस डेफिनेटली अनि फ्रस्ट्रेटेड मदर इज अ फ्रस्ट्रेटेड चाइल्ड होइन सो त्यो हुन्छ नै सो तपाईँले आफूलाई टाइम चाहिँ दिनै पर्छ क्या टु मच भयो भने कहिलेकाहीँ टाइम आउट लिने बच्चा बाउलाई दिने बाउले पनि इक्वली हेर्नु पऱ्यो या अरू कोही हुनुहुन्छ उहाँहरूलाई थमाइदिने आफ्नो मी टाइमको लागि चाहिँ आफू लिने त्यो नलिकन चाहिँ गाह्रो छ एकदम गाह्रो छ Okay. What do you miss the most about Rio's toddler stage or infant Belako? What do you miss the most? उसको तोते बोली अनि त्यसपछि उसले एउटा यस्तो गर्थ्यो क्या यस्तो त्यो टावल राख्थ्यो भने यस्तो गर्ने लाजवन्ती यस्तो गर्थ्यो क्या भिडियोजहरू पनि कस्तो क्युट होइन अहिले त लजाउँछ धेरै यस्तो गर न आम अ बोय नाउ आम ग्रोन अप आइम नट गोना डु इट भन्छ होइन त्यो बेलामा चाहिँ जे भन्यो भने मान्थ्यो नि त अनि त्यो चाहिँ अति क्युट के सो आई थिङ्क अनि बेबी स्मेल म अझै पनि उसको मुख सुन्छु तिम्रो मुख गर त गनायो भन्छ क्या अब भादर खान थाल्यो नि त होइन त्यो बेलामा त त्यस्तो खाँदैन थियो नि त अनि कस्तो मिठो बास्ना आउँथ्यो नि है त्यो एकदम मिस हुन्छ आई थिङ्क दोज आर सम अफ द थिङ्स तोते बोली आमा भन्न सिकेको बाजाहरू एकदम बजाउन मन पराउँथ्यो अहिले त बाजा त सुनै मान्दैन होइन इन्स्ट्रुमेन्ट्समा त्यति इन्ट्रेस्ट छैन उसलाई अनि रियाज र मलाई चाहिँ के कुरामा फ्रस्ट्रेट हुन्छ किन हामी दुवैजना डान्सर्स होइन वी लभ डान्सिङ अनि छोराले चाहिँ त्यो पार्ट अझैसम्म पिकअप गरेको छैन क्या अनि नाच न भने यस्तो चाक मात्रै हल्लाउँछ क्या उसले पुरा चाक हल्लाउँछ क्या सो डान्सिङमा चाहिँ उसलाई त्यति इन्ट्रेस्ट छैन अनि रियाजले अनि साल्सा लिएर आउनु पऱ्यो मेरो छोरालाई भन्दै आई ट्राई टु टेक हिम टु साल्सा समटाइम्स So yeah. Okay. So do you plan to have another baby? No. Like ever in life? छोरीको इच्छा त थियो आजकल त with technology you can do ढाड दुख्छ होला हो यस्तो ढाडहरू दुख्ने भइसक्यो कति महँगाई छ काठमाडौँमा सो एक्सपेन्सिभ कि होइन म एउटा मात्रै बच्चा पाउँछु कि लाइफको भोगाइले गरेर त्यस्तो भएको हो कि लाइक होइन मलाई चाहिँ खासमा इनिसियली धेरैलाई थाहा छ छोरीको इच्छा थियो अनि छोरीको इच्छा
एकदमै म्यासिभ थियो मेरो छोरीको नाम पनि रेडी थियो होइन तर छोरा भएपछि चाहिँ मलाई के टाइम लाग्यो मेरो छोरा छ आई हेभ टु एक्सेप्ट इट भनेर बट आइम ग्ल्याड मेरो छोरा भयो बिकज आमा र छोराको रिलेसनसिप फेरि अर्कै स्पेसल हुँदो रहेछ क्या इट्स अ लाइफ लङ बन्ड त्यो बन्डिङ नै इट्स भेरी डिफ्रेन्ट रहेछ क्या आमा र छोराको चाहिँ सो मैले चाहिँ त्योसँग एक्सपिरियन्स गर्न पाएँ तर अब छोरीहरूको लुगाहरू यस्तो देख्यो भने जस्तो तिमीहरूको छोरी हेर्छु जेन्साको छोरी भयो प्रीति सिटलाको छोरीहरू अरूको छोरी हेर्छु होइन यस्तो प्रिटी फ्रकलाई यस्तो हुन्छ अब छोरालाई गराइदिनु भएन केटाहरूको लुगा त खासै कलरै नहुने है एक्सपेरिमेन्ट धेरै नगर्ने यसो हेर यस्तो त्यो खालको त्यो चाहिँ आई मिस आउट अन डुइङ द्याट कि अनि कहिलेकाहीँ चाहिँ अर्को बच्चा पाउनुपर्छ क्या हो भनेर सोध्छु त्यसपछि यसो रियोको बिल आउँछ महिनाको बिल होइन उसको लुगाको बिल खानाको बिल एक्स्ट्रा एक्टिभिटीको बिल भयो ट्युटै ठिक छ जस्तो लाग्छ सो आई थिङ्क आई सुड इफ देयर इज द पोसिबिलिटी कम्प्लिटली नो त होइन नि हु नोज नो बडी सिन लाइफ यु नट कम्प्लिटली अगेन्स्ट द आइडिया जबसम्म मेरो अन्डा सुक्दैन या सुकेको थाहा पनि छैन होइन अहिले त्यति छिटो सुक्दैन तर मेडिकल एडभान्समेन्ट्स म नेभर से नेभर त म कहिले पनि भन्दिनँ होइन इट्स अलवेज नेभर से नेभर मेरो त फिलोसफी नै त्यही हो होइन लेट्स सी के थाहा 50 वर्षमा बच्चा हेर्नु हो ढाड दुख्यो म सम्झेर ढाड दुख्यो मेरो त गाह्रो पो हुन्छ त होइन तर पोसिबल त छ नि त सो लेट्स किप द्याट विन्डो ओपन ओके योर फेभरेट प्यारेन्टिङ ह्याक डु यु युज एनी म एकदम वाइट लाइक क्विन हो होइन तर मेरो छोराले समात्यो मेरो टेक्निक ह्याक यस्तो के उसले के सोध्छ यस्तो के सोध्छ नि त होइन बोल्ने बेला भएपछि स्कुलमा गएपछि अनि मैले गुड क्वेसन रियो आइ एम सो प्राउड अफ यु वेल डन यसो साइडमा गुगल गरिरहेको आमा आई नो नाउ वेन यु लाइड हाउ डु यु नो every time I ask you a question, you don't know the answer. You say, very good question, Rio. I'm so proud of you, Rio. So, your time by you research. Oh, wow. I have to find another trick. Some time and phone so good question. Yes. Okay. Oh my God. Our last question for the rapid fire right now. If you could describe motherhood in just one word, what word would you pick? Still got a question. The Miss Nebala one, I got a question. And खासमा एकदम खतरा भन्न खोजे हो कि त्यो प्रेसर लिएर पनि होला हैन खासमा चाहिँ इट्स एक्चुअली भेरी ब्युटिफुल त्यो भन्दा बाहेक अरु त्यस्तो के एडजेक्टिभ्सहरु जोड्नु पर्ने जरुरी पनि छैन जस्तो लाग्छ इट्स अ ब्युटिफुल It's beautiful. Yeah. Okay. So, with that we come to our last segment, which is called Nyano Prasanga. What has becoming a mother added to your life, Sister Laksa? Grounded बनाएको छ पहिला चाहिँ एकदम एम्बिसियस भएर मेरो यस्तो गोल्स छ लाइफमा भन्ने हुन्थ्यो तर मसँग सेफ स्पेस थिएन के अहिले चाहिँ मसँग सेफ स्पेस छ अनि मसँग एउटा स्पेस छ जहाँ चाहिँ मैले घर भन्न सक्छु के सो व्हेन आई थिङ्क अबाउट माई चाइल्ड आई थिङ्क अफ होम सो त्यो एउटा न्यानोपन चाहिँ छ होइन द्याट इज वान थिङ अनि आई थिङ्क द्याट्स वान अफ द बेस्ट थिङ्स इज फ्यामिली भन्ने त्यो फिल हुन्छ एक्सटेन्डेड पार्टमा अनि स्ट्रक्चर छ मेरो लाइफमा जुन पहिला सायद थिएन होला होइन एकदम स्ट्रक्चर छ मैले पनि उसको लाइफमा स्ट्रक्चर दिन सकेँ र उसले पनि मेरो लाइफमा चाहिँ स्ट्रक्चर दिएको छ क्या सो त्यो दुईवटा एस्पेक्ट भन्नु पर्ला ओके पर्सनल ग्रोथमा पर्सनल ग्रोथ त धेरै नै भयो नि उसको कुरा सुन्ने पेसेन्स कामली उसँग डिल गर्न सक्ने अनि त्यो चाहिँ कहाँ रिफ्लेक्ट भयो भन्दा पर्सनालिटीमै चेन्ज आयो कि सो कसैलाई मैले जज गर्न छोडिदिएँ अनि सबैको आफ्नो स्टोरी किन म कतिवटा कुराबाट गुज्रेँ नि त अनि सबैको आफ्नो स्टोरी हुँदो रहेछ भनेर त्यो नन जजमेन्टल एस्पेक्ट आयो मेरो लाइफमा अनि स्ट्रक्चर हुने बित्तिकै चाहिँ अब यो टाइममा यो टाइममा यो टाइममा यो टाइम त्यो मेरो मेन्टल हेल्थको लागि पनि त्यसले धेरै नै हेल्प गर्यो होइन सो उसलाई मात्रै नभएर मलाई पनि धेरै नै बेनिफिट भएको छ कि लाइक उसलाई हुर्काउने क्रममा चाहिँ अनि बसेर मैले सोच्नु पऱ्यो नि त मैले सोच्न बाध्य भयो किन पहिला चाहिँ ओभर थिङ्कर हो पहिलादेखि नै तर त्यो हेवाएर जान्थ्यो होइन अनि हेडलेस चिकन जस्तै हामी त्यस्तै थियो नि त पहिला हेडलेस चिकन गर्दै यता काम गराएछ तर त्यहाँ कन्सिस्टेन्सी भन्ने कति कुरा थिएन नि त सो लाइफमा कन्सिस्टेन्सी चाहिँ भएको छ
Okay. So, you know how after hearing your story especially, and I think your co-parenting ko kuraharu, single mother, like father figure cha tara separate basera bacha raise गर्ने, it's a very new concept here. I don't think people really talk about it also, and we spoke about this today, हैन? So, योसँग related एउटा equation जुन चाहिँ हाम्रो देशमा एकदमै चलिआएको चीज के हो भने चाहिँ families ले आफ्नै, like you also said how your family, it took you like almost 3 years तपाईको आफ्नो family like convince गर्नलाई about the decision that you made. अहिले पनि त्यो छ के, जस्तो बिहा भइसक्यो बच्चा छ भने चाहिँ जस्तो दुःख पाए पनि अब बस्नुपर्छ, त्यो घर तोड्नु हुँदैन, बच्चाको लागि तोड्नु हुँदैन, हैन? And I think you're not again trying to glorify divorce or not trying to say कि ओ सबैजना यस्तो गर्नु, हैन? तर I wanted, before we go, this is the final question for you, to just let all these women know that it's okay. It's okay, you can choose yourself and you can still be there for your kid. So you एउटा कुरालाई चाहिँ address, I think you're the best person who can address this. त्यो जर्नी चाहिँ, त्यो आफ्नो डिसिजनको जर्नी चाहिँ सजिलो चाहिँ पक्कै पनि हुँदैन. तर म यसमा के भन्छु भने मेरो प्रिभिलेज कहाँ थियो भने म फाइनेन्शियली सस्टेन्ड थिएँ, ताकि मलाई कसैले पनि सपोर्ट नगर्दाखेरि मैले आफै एक्लैले मैले त्यो सिचुएसनबाट म अगाडि बढ्न सकेँ. त त्यसको लागि मैले 1 वर्ष अगाडिदेखि पैसा सेभ गरेर राखेको थिएँ, हैन? सो फाइनेन्शियली सस्टेनेबल हुनु एकदम जरुरी रहेछ के. मलाई मेरो आमाले सानैदेखि भन्नुहुन्थ्यो महिलाको लागि सबैभन्दा चाहिने भनेको एजुकेसन त छ, तर द्याट इज फाइनेन्शियल सस्टेनेबिलिटी भन्नुहुन्थ्यो. मलाई के होला कमाइहाल्छ नि पैसा भन्ने हुन्थ्यो. तर त्यो पार्टमा जब आफू सबैभन्दा विक फेजमा पुग्दाखेरि, जब आफू काममा पनि जान नसक्दा, पैसा नकमाउन सक्दाखेरिको फ्रस्ट्रेसन त त्यो थाहा हुने मान्छेलाई मात्रै थाहा हुन्छ कि, बुझ्ने मान्छेले मात्रै बुझ्छ नि त. सो पहिला फाइनेन्शियली सस्टेनेबल हुनुपर्छ, देन इट विल गिभ यु फ्रिडम, स्वतन्त्रता त्यहाँबाट आउने हो. तपाईले प्र्याक्टिकली पनि धेरै कुराहरू सोच्नु पर्यो आफूले पनि, सो द्याट यु वोन्ट ह्याभ रिग्रेट्स लेटर. अनि बच्चालाई सहज बनाइदिने बच्चाको यात्रा, त्यो भन्नेमा होइन बच्चाले पनि बुझिहाल्छ सबै कुरा राम्रो हुन्छ भने डेफिनेटली छैन, तर कन्भर्सेसन चाहिँ गर्नुपर्छ. अब हामीले उसले पनि त, उसँग पनि त मैले कति कन्भर्सेसन गरेँ नि, उसले बोल्न सक्ने भएपछि 4 वर्षको भएदेखिको अहिलेसम्म वी टक अबाउट इट. अहिले त हिज फाइन, हिज कुल विथ इट, उसलाई थाहा छ सबै कुराहरू, उसको 2टा घर छ भनेर पनि उसलाई थाहा छ, होइन? अन्डरस्ट्यान्ड गर्छ. अब मैले चाहिँ बुझेको छु, अन्डरस्ट्यान्ड नै गर्छ जस्तो लाग्छ, होइन? सो इन द्याट एस्पेक्ट आफू चाहिँ स्ट्रङ चाहिँ हुनुपर्छ, आफूमा कन्फिडेन्स चाहिँ हुनुपर्छ, अनि एउटा सपोर्ट सिस्टम चाहिँ चाहिन्छ है. त्यो सपोर्ट सिस्टम भएन भने चाहिँ गाह्रो हुन्छ. जस्तो मैले एउटा मेड, मैले किनभने मैले पैसा खर्च गर्न सक्थेँ, मसँग हाउसमेड हुनुहुन्थ्यो, होइन? हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ. सो उहाँले घरको सबै हेरिदिनुहुन्थ्यो, होइन? अनि बाजे बजेसँग मैले कन्भर्सेसन गरेको भएर सबैको त्यस्तो सिचुएसन नहोला नि त. कतिजनाको त हस्बेन्ड, एक्स हस्बेन्ड त बोल्न, अनुहार पनि हेर्न चाहँदैन. आई नो कतिजना हुनुहुन्छ बहिनीहरू पनि जसको त हस्बेन्डले अनुहार हेर्न चाहनु हुँदैन, बच्चालाई आफ्नो नागरिकता पनि दिन चाहँदैन, डिभोर्स पनि साइन पनि नगरिदिने, पैसा पनि नदिने, त्यस्तो पनि झुन्डाएर राखिदिएको पनि कति केसेसहरू छ नेपालमा, होइन? सो आफू चाहिँ फाइनेन्शियली स्टेबल चाहिँ हुनुपर्छ. त्यो नभइकन त लाइफमा त के गर्न पनि गाह्रै छ. And त्यो पनि भयो. And also I think हामीलाई अघि दिदीले भन्नुभएको जस्तै it's a very male dominant patriarchal society हो. So you'll always be made to feel like, होइन, अब बिहा भएर गइसक्यो तिमी त्यहाँ बस्नै पर्छ, you cannot have your life away from that home. तर त्यही कन्भर्सेसन मलाई सबैले भन्थ्यो, रियाजलाई कसैले पनि भन्दैन थियो. Exactly. So जहिले पनि छोरी मान्छे, not even his family, I don't think his friends, nobody, it was only me, okay? And I used to think, look, why? र यो आजको दिनसम्म पनि छ र यो धेरै वर्षसम्म पनि भइरहन्छ होला, होइन? सो त्यसैले पनि I'd want to use this platform to say that, you know, you matter the most. Your happiness and your life matters the most. र यदि कुनै टक्सिक सिचुएसनमा हुनुहुन्छ भने, like Didi said, you have to be smart about it also. You have to plan out everything properly पनि. निस्केर गएर दुःख पनि पाउनु भएन, लाइफ झन् मिजरेबल पनि हुनु भएन. But then होइन है, अब राम्रोसँग जीवन हुर्काउनलाई या बच्चा राम्रोसँग हुर्काउनको लागि चाहिँ तेरो रिलेसनसिप जस्तो भए पनि त बस्नै पर्छ भन्ने त्यो लजिकबाट चाहिँ we need to come out of that. We need to get out of that, and we need to give women that space and that respect, I feel. Thank you so much, Didi. I had such a beautiful time talking and exploring about all these things with you. Janda jande, we have a nano kuseli for you. Yay. Before you leave. Some beautiful Thank you so flowers. much. Beautiful I love white flowers, by the way. Yeah, we've had this conversation. Thank already. you. Here's the Nano Kuseli. And of course, like I said, although you might not be using these, that I would definitely want you to give this to a loved one so that they can have Nano Diapers experience. Thank you so much. Thank you. Thank you for giving us your time today, Didi. I can never stop listening to you. Okay? Jati bole pani, I think Malvika Di has always had that magic on me and many other people. And especially Zanazaku, the things that we talked about, I think it was very necessary and very needed. So thank you for being so much. So honest. यति राम्रो शो प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई. Thank you, Didi. Wish you all the best in life always. Thank you so much. You know I love you. Love you too. Thank you.
that seat and asking people And smiling, playing games. and oh, so romantic, you know, I'm doing all that. That I did because that was my job. That is my job. इनिसियली आई रिमेम्बर कि 6 महिना 2 वर्षको हुँदा अनि मैले सो म चाहिँ नजिकै बसेँ त्यस्तो के फेरि म म्यारेज छोडेर गएको छु तर बस्न चाहिँ फेरि एक्स हस्बेन्डको घर नजिकैतिर बसायो हो क्या सो द्याट किन भन्दाखेरि बाबुको स्कुल पनि नजिकै एरियामा थियो अनि ऊ टाइममा उसको बाजे बजे फादरका जान पाओस् धेरै ट्राभल टाइममा स्पेन्ड नहोस् अनि उनीहरूलाई अब उसलाई जानु मन लाग्यो भनेर खुर्र 10 मिनटमै पुगोस् भन्ने इच्छाले चाहिँ मैले मेरो फ्यामिली त अर्कै ठाउँमा बस्नुहुन्छ नि त 1 घन्टा पर अनि त्यो कम्प्रोमाइज गरेर बसेँ कि म स्ट्रगल गरेर 2 बेडरुम अपार्टमेन्ट लिएर आफैले सबै फाइनेन्सियली अब सेटअप गर्नु पऱ्यो ला कालो लाग्यो के अरे सेटअप गर्नु पऱ्यो सबै होइन अनि सेभिङ गरेर राखेको थिएँ मैले सो त्यो पार्टको लागि भनेर एकदम धेरै सेभिङ गरेर अब म चाहिँ लाइफमा मैले के गर्नु छ भनेर सेभ गरेर राखेको थिएँ कि यही होस् है सेभ गरेर राखेको थिएँ अनि द्याट रियली हेल्प्ड मी अ लट सो इट टुक अ लट के मलाई जस्तो स्ट्रङ देखिए तापनि जब मान्छे यस्तो लो फेजमा पुग्छ होइन त्यो बेलामा कसरी निस्किने त भन्दा म चाहिँ त्यस्तो फेजमा पुगेको थिएँ वेयर आई स्टिल बिलिभड इन माइ सेल्फ के यस्तो लोएस्ट अफ जिन्दगीमा कहिले त्यस्तो लो फेजमा पुगेको थिएन जस्तो लाग्छ कि जहाँ चाहिँ कसैले पनि सपोर्ट गरिरहेको छैन 1-2जना होइन 3-4जना भनौँ न हातमा गर्न मिल्ने साथीहरू बाहेक लाइक एकजनाले राइस कुकर किनेर ल्याइदियो होइन अया भन्नु पनि लाज लाग्छ एकजनाले प्लेट्सहरू किनेर ल्याइदियो ओ माई गॉड मैले आई लिटरली ह्याड टु बाई सेकेन्ड ह्यान्ड फर्निचर कि बिकज आई कुड अफोर्ड अनि अब कस्तो प्रिभिलेज साउन्ड गर्छ भन्नुहुन्छ होला तपाईँहरूले होइन तर कमिङ फ्रम अब पब्लिक फिगर ब्याकग्राउन्ड टप होइन हेर्दाखेरि चाहिँ फेरि मान्छे तर कस्तो कस्तो कुराहरू स्ट्रगल गर्नु पर्थ्यो कि त्यो बेलामा अनि मेरो छोरा कस्तो रुन्थ्यो होइन लाइक त्यहाँबाट घर छोडेर जानु पर्थ्यो नि त रियाजकोबाट जाँदाखेरि आधा घन्टा रुन्थ्यो कि कहिलेकाहीँ जाममा पर्दाखेरि अब रोको बच्चा लिएर जान्थेँ कि म अनि मैले सोच्थेँ ला मैले अब गलत गरेँ कि होइन मैले के गरेँ कि जस्तो लाग्थ्यो कि अनि त्यसपछि मैले सोच्थेँ होइन मलाई एकदम गाह्रो भयो त्यो घरमा यो हुँदै नहुने जाने गाउँको बाटो नसोध्नु होइन अनि रियाजसँग पनि स्ट्रगल गरिरहेको थिएँ मैले अब एज अ पेरेन्ट अनि सो त्यो एस्पेक्टमा मैले आफूलाई बुझाउँथेँ अनि राति सबैजना सुतिसकेपछि अनि म चाहिँ बच्चा सुतिसकेपछि म सोच्थेँ कि म रुन्थेँ मेरो लाइफ कस्तो हुनुपर्ने के भयो भनेर रुन्थेँ म हि वाज लाइक हुन्छ नि सरी ओ माई गड आँसु मलाई त्यही भएर मैले कहिले पनि यो कन्भर्सेसनको बारेमा कुरा नगरेको रिजन इज जस्ट बिकज अफ दिस के क्राइङ अन लाइक टिभी टिकटकमा भाइरल हुने भयो It's okay, just let it all out. You really need to let it all out. It's fine. खै हो त्यो त पङ्खा हम्किनु पर्यो सो या अनि मिडिया अगाडि जाँदाखेरि चाहिँ एकदम काम एन्ड कम्पोज भएर बस्नुपर्ने क्या So that must have been झनै so hard because सबै कन्ट्रोल गर्नु पर्यो नि त अनि मान्छेले थाहा पाउला मिडियामा लेख्देला मान्छेले भुल्ला म 4 वर्ष म फियरमा बसेको प्लस तपाईँले you never disclosed about your separation. That was very private. Yeah. Until a point came when you had to. Yeah. I know. Unfortunately, अब last year को controversy गर्दाखेरि मैले I had to put my personal life out there. Yeah. That was the hardest thing for me to do because जति public figure भए पनि I'm still a very private person होइन अनि मैले कति कुराहरू प्राइभेट राखेको छु यो स्किलमा पब्लिक फिगर भए पनि कसैले अहिलेसम्ममा त्यसको बारेमा लेख्ने या गर्ने चाहिँ मान्छेले शङ्का त गर्नुहुन्थ्यो पक्कै पनि अनि कतिवटा कमेन्ट्सहरू आउँथ्यो कि जीवनसाथीको पेजमा मेरो पेजमा पनि हेर आफ्नो म्यारेज चाहिँ फेल भयो जीवनसाथी जस्तो प्रोग्राम चलाएर बसिरहेछ यो जस्तो हिपोक्रेट त कोही पनि छैन यस्तो भन्थ्यो क्या अनि मैले पढ्थेँ चित्त दुख्थ्यो अनि मैले सोच्थेँ you don't have to be a soldier yeah sipahi to talk about war or war correspondent I know you don't have to be a politician to write about politics or journalism okay so मैले journalism background बाट आएको भएर चाहिँ I think मलाई त्यो आफूलाई सान्त्वना दिनलाई चाहिँ I don't have to have a perfect happy marriage to ask couples about whether they are happy or not and I still believe in that I know अनि त्यो रिजनले गर्दाखेरि पनि self conversation एकदम important रहेछ के when there is nobody self motivation self conversation reflection अनि भएका कुराहरूमा मैले कहाँ बेटर गर्न सक्छु अनि त्यो भएको भएर पनि आइएम थ्याङ्कफुल मेरो छोरा भयो किनभने उसलाई हेर्थेँ अनि मलाई साहस आउँथ्यो कि
अनि साहस आइसकेपछि अनि मैले धेरै कुरा गर्न सक्थेँ कि त्यो एउटा इख हुन्छ नि इख भन्ने ममा एकदम त्यो कहिलेका इख आयो भने मेरो अगाडि कोही पनि नपरे हुन्छ क्या किनभने मैले केही पनि देख्दिनँ मैले सिर्फ आफ्नो एउटा गोल्स र एम्बिसन्स मात्रै देख्छु कि अनि कोही नहुँदा when I was literally alone I did it and I'm so proud of myself that I did it भने जस्तो लाग्छ कि so that is my saddest story of my life. Recovery कसरी भयो त? How did you pull yourself back together and how did you come out of it? How long did it take? How hard was it? मलाई लाग्यो नि around 4 years जति लाग्यो अनि 4 वर्षमा after you left the house? After so almost when he was about 5 years old भनौँ न ऊ 5 वर्ष हुँदा चाहिँ अब त्यसपछि 40 पनि पुग्नु लागिसकेको थिएँ नि त म अनि 40 को यु लभ बिङ 40 बाइ द वे 40 को चाहिँ बेस्ट पार्ट के रहेछ भने 40 लागिसकेपछि चाहिँ I don't need anybody. I am enough. I'm fabulous. I don't care. जसले जेसुकै भनोस् जेसुकै होस् म सक्छु ममा दम छ भने चाहिँ त्यस्तो एउटा कन्फिडेन्स आउँदो रहेछ क्या मलाई 40 लागेपछि भयो अनि आई ह्याड दिस कन्भर्सेसन मेरो फ्यामिलीसँग अब इट्स टाइम किन मैले डिभोर्स गरिसकेको थिएन अनि हामी सेपरेट मात्रै भएर बसिरहेको थियो अनि किनभने मलाई टाइम लिनु थियो मलाई बच्चालाई टाइम दिनु थियो मलाई रियाजलाई टाइम दिनु थियो मलाई मेरो फ्यामिलीलाई टाइम दिनु थियो मैले 4 वर्ष टाइम लिएँ एन्ड आइम ग्ल्याड आई टुक द्याट टाइम टु अन्डरस्ट्यान्ड what everything was happening कि मैले एकैचोटि चाहिँ rash decision चाहिँ लिन भनेर चाहिँ I'm very happy I did that होइन because I see my friends struggling who have taken that all of us I'm not saying it's bad but सबैको आफ्नो process system हुन्छ नि त मलाई चाहिँ थाहा थियो त्यो बेलामा I needed time to process things के and to get back on track right to understand what I wanted to do how I wanted to do it भनेर अनि so 2 years अगाडि then I decided like अब it's time to get a divorce भनेर फ्यामिलीसँग कन्भर्सेसन गरेँ अनि फ्यामिलीमा मैले 4 वर्ष भयो नि त छुटेको भन्दा मेरो दाइले नमार्नु ल मलाई मेरो दाइले चाहिँ 4 वर्ष भयो भन्नु 4 वर्ष भयो त छुटेको अब इट्स हाई टाइम आई मुभड अन किनभने मेरो पनि लाइफ स्टक भयो रियाजको पनि लाइफ स्टक भयो आई डोन्ट थिङ्क इट्स फेयर फर बोथ अफ अस र हामीले चाहिँ मुभ अन गर्नुपर्छ भनेर अनि त्यसपछि तर फेरि जीवनसाथी चलिरहेको थियो अनि के गर्ने त अब भनेर जीवनसाथी सकोस् सो यु आर द लास्ट गेस्ट जीवनसाथीको लास्ट सिजन अनि त्यसपछि द्याट इज वेन वी बोथ फाइल्ड फर डिभोर्स एन्ड गट डिभोर्स क्या दिस वाज राइट बिफोर माई कन्ट्रोभर्सी सो वी वर वेटिङ फर योर एपिसोड आई वाज वेटिङ कि तिम्रो एपिसोड अनएयर भइसकेपछि अनि त्यसपछि चाहिँ हामीले पेपर फाइल गरेर अनि डिभोर्स लिने भनेर सोचेर द्याट वाज गोइङ अन इन माई लाइफ क्या एट द्याट पोइन्ट इन टाइम एन्ड द्याट्स एक्ज्याक्टली वाट वी डिड अनि हामीले चाहिँ को पेरेन्टिङ गर्ने भनेर को कस्टडीमा नै हामीले गऱ्यौँ होइन मैले केही पनि लिन मलाई केही पनि चाहिँदैन बच्चालाई मात्रै हेरिदेऊ भनेर गरेँ त्यसरी अन्डरस्ट्यान्डिङमा नै भयो होइन इट्स भेरी इजी रहेछ not trying to glamorize divorce होइन तर but then if both parties are understanding so 2 दिनमा नै हाम्रो डिभोर्स भयो त्यो भयो अनि तर पनि कस्तो भयो भने मलाई 4 वर्षदेखि म सेपरेट भएर बसिरहेको थिएँ डिभोर्स गर्ने आफ्नै इच्छा थियो डिभोर्स भएपछि आई फेल्ट सो एम्टी के यस्तो एम्टी फिल भयो होइन ठक्क सो पनि सक्यो अनि मैले चाहिँ म 2 महिना ब्रेक लिन्छु म कतै घुम्न जान्छु के गर्छु अनि डिभोर्स फाइल गरेर मलाई कस्तो एम्टी फिल भयो मैले रिग्रेट गरेको होइन रिग्रेट गरेर एम्टी फिल भएको चाहिँ होइन तर आई डोन्ट नो वाइ लाइक त्यो एउटा लाइफको एउटा च्याप्टर एउटा लाइफको त्यो एउटा लाइफलाई नै काटे जस्तो भयो कि होइन अनि मलाई चाहिँ के डर थियो भने होला अब रियाज एज अ पेरेन्ट चेन्ज होला कि होइन मलाई डिफ्रेन्टली मसँग बिहेभ गर्ला कि भन्ने डर चाहिँ थियो कि मलाई अनि मैले साइन गर्नुभन्दा अगाडि मैले फेरि सोधेँ यो स्योर होइन या स्योर भन्ने उसले अनि उसले चाहिँ मलाई कति डिभोर्स गरौँ कति भन्थ्यो कि उसले मलाई मैले चाहिँ पख भनेर मैले चाहिँ टालिरहेको थिएँ कि कति वर्षदेखि अनि मैले कन्डिसन्स राखेँ सो दिज आर द कन्डिसन्स होइन यु क्यान नट चेन्ज एज अ पेरेन्ट तिमीले मसँग कन्सटेन्टली कम्युनिकेट गर्नुपर्छ होइन अनि तिम्रो फ्यामिलीले पनि साथ दिनुपर्छ सपोर्ट गर्नुपर्छ मैले कहिले पनि छुटाउँदिनँ रियोलाई सो एज लङ एज ऊ अफ एज नहुन्जेलसम्म चाहिँ वी हेभ टु वर्क टुगेदर है अनि तिम्रो लाइफमा जोसुकै आओस् या मेरो लाइफमा जोसुकै आओस् उनीहरूलाई चाहिँ हाम्रो यो को पेरेन्टिङमा प्रब्लम हुनु भएन इफ दे हेभ अ प्रब्लम देन द्याट मिन्स द्याट दे आर नट मेन्ट फर अस है भन्ने चाहिँ वी हेभ टु हामीले पहिले चाहिँ क्ल्यारिटी ल्याउनुपर्छ यो कन्भर्सेसनमा भनेर हामीले कुरा गऱ्यौँ द्याट्स वाट वी डिड होइन सो द्याट वाज मच इजियर एन्ड द्याट इज एक्ज्याक्टली भन द कन्ट्रोभर्सी ह्यापन्ड अनि त्यो हुनुभन्दा अगाडि आई वाज इन अ भेरी ब्याड मेन्टल स्टेट अफ माइन्ड अनि मैले 2 दिन अगाडि
मात्रै अनफर्चुनेटली कस्तो त्यो इन्टुइसन भन्ने कुरा के मेरो एकदमै इन्टुइसन स्ट्रङ छ बिइङ अ क्यान्सेरियन पनि होला होइन अनि मदर वाट एभर वुमन आई न्यू समथिङ वाज रङ वाज ब्याड वाज ह्यापनिङ बट आई डिन्ट नो वाट एन्ड आई कुड मलाई के हुन्छ भनेर थाहा थिएन होइन अनि मलाई सुसाइडल थट्सहरू आइरहेको थियो अनि मैले एकजनालाई सेयर 2 days before this controversy 2-3 days अगाडि अनि मलाई आई डोन्ट नो वाइ मलाई कस्तो गाह्रो भइरहेछ आई फिल लाइक समथिङ इज रङ विथ मी के हुनेवाला छ या के हुँदैछ समथिङ आई डोन्ट नो मलाई के भइरहेछ मैले फिङ्गर पोइन्ट गर्न सकिरहेको छैन तर समथिङ इज रङ एन्ड आई फिल लाइक आई डोन्ट वान्ट लिभ मलाई कस्तो बाँच्न इच्छा नै भएन अनि आई हेभ थ्याङ्कफुली फ्यु सेट अफ भेरी गुड फ्रेन्ड्स जुन चाहिँ एकदम चाहिन्छ मदर फ्रेन्ड्स सिङ्गल फ्रेन्ड्सहरू पनि छ होइन बच्चा छ थिङ्क अबाउट यर चाइल्ड ही डिपेन्ड्स अन you cannot do anything. It's just the one thing. I was like, okay, fine. So that is exactly when, especially the kike boy, life went upside down the next couple of months, you know. So yeah, that's the backstory. I love you, Dee. Love you too. Okay, let's move on to a little lighter topics, okay? Because it's getting too heavy. Yeah. You invited me, so of course it's going to get heavy. So, okay, you know how we say every baby is different, right? And babies' milestones are different. मैले आफूलाई चाहिँ कतिचोटि एउटा यस्तो पोजिसनमा पाएको छु कि when Aika was growing up, she's still growing, तर certain milestonesहरू अहिलेसम्म हिँडेको छैन अहिलेसम्म बोल्न थालेको छैन दाँत 2टा मात्रै आएको छ सो यो कम्पेरिजन चाहिँ एकदम गरिँदो रहेछ कि अनि एट सम पोइन्ट चाहिँ म पनि I have also been that victim क्या but I felt like ला उसको डर लाग्छ नि त आइसक्नु पर्ने हो कि ला दाँत किन आएन उसको छोरा त मेरै एज हो ऊ त हिँडिसक्यो मेरो छोरी त हिँडेको छैन सो यो कुरालाई लाइक कसरी एड्रेस गर्ने बिकज यो एकदमै छ क्या यो एभ्रिवेयर कम्पेयरिङ बेबिज trying to compare their milestones and making moms not feel good. सपोज अब मेरो बच्चा सर्टन मन्थसम्म हिँडेन भने राम्रोसँग दुध खुवाएन होला केयर पुगेन होला न त हिँडिसक्नु पर्ने हो त अहिलेसम्ममा सो यस्तो यस्तो कुराहरू हाउ डु वी एड्रेस द्याट इन द सोसाइटी व्हाट डु यु हेभ टु से अबाउट दिस म त मान्छेहरूलाई रिक्वेस्ट गर्ने बाहेक अरू त आई डोन्ट सी एनिथिङ इज बिकज हामीले जति यो कन्भर्सेसनहरू गऱ्यो या जति बााउन्ड्री क्रिएट गर्न सक्यो होइन त्यति नै राम्रो हो अब यो कसरी निर्मूल हुन्छ या कसरी चेन्ज हुन्छ कसरी परिवर्तन हुन्छ भनेर त आई हेभ नो एन्सर टु द्याट द ओन्ली वे वाट वी क्यान डु इज मेक पिपल रियलाइज मान्छेहरूलाई यो आवाज दिलाउनु पर्यो कि त्यो बच्चालाई कसरी हुर्काउने उसको डेभलपमेन्टमा चाहिँ कहिलेकाहीँ आमा बुवाको पनि हात हुँदैन होइन सबै बच्चाहरू फरक हुन्छ त्यो हामीले बुझिदिनुपर्छ मान्छेहरू सेन्सिटिभ हुनु पर्यो त्यो कन्भर्सेसनमा कि मैले कोही बच्चाको बारेमा फ्याट्ट कमेन्ट गर्ने मैले पनि त्यस्तो भोगेँ धेरै हिँडेको छैन ऊ गरेको छैन दुध पुगेन होला दुध धेरै दिनु पऱ्यो यस्तो उस्तो उस्तो अनि मैले रिसर्च गर्थेँ कि म चाहिँ रिसर्च गर्थेँ गएर अनि होइन ठिकै छ होइन ठिक छ केही पनि हुँदैन म चाहिँ यसरी बोल्थेँ क्या होइन अनि त्यसपछि मान्छेहरूले बााउन्ड्री बुझ्न थाल्यो त्यसपछि उनीहरूले चुप लाग्न थाल्यो अनि रिसेन्ट टाइम्समा पनि बाबु त कस्तो मोटाएछ अरे मैले त्यसरी बडी सेभिङ त्यसरी सुरु हुन्छ भनेर भनिदिन्थेँ कि अनि मान्छे चुप लाग्थ्यो तपाईँको बच्चालाई आएर तपाईँलाई कसैले तपाईँलाई नै तपाईँ कस्तो मोटाएको तपाईँको बडीमा वेटमा तपाईँलाई कमेन्ट गर्यो भने तपाईँलाई मनपर्छ मन पर्दैन अनि तपाईँले के राइट्स छ तपाईँको मेरो बच्चाको बारेमा वेटमा कमेन्ट गर्ने अनि त्यसरी सानोदेखि उसलाई आफ्नो बडी इन्सिक्योरिटी हुने होइन आफ्नो बडी मन नपर्ने त्यस्तो त हुन्छ नि त्यस्तो नगर्नुहोस् प्लिज भनेर भनिदिन्थेँ क्या म चाहिँ त्योभन्दा बाहेकको मैले अरू त केही पनि रिजल्ट देखेकै छैन अरे जति हामी parents, moms also need to know that every child is different and milestones are different. I think त्यो पनि बुझ्दै जानु भयो भने चाहिँ I think you will not feel as bad because कति बेलामा चाहिँ ला मेरो बच्चा किन हिँडेन भन्ने क्वेसन ममले नै गरेको पनि सुनिरहेको हुन्छ I think at some point I was also that mom. That's because people kept telling me नि त यतिखेरसम्म हिँडिसक्नु पर्ने हो बोलिसक्नु पर्ने हो यो गरिसक्नु पर्ने हो अझै आफै खाँदैन अझै यो गर्दैन चपाउन थालेछैन सो अल दिस थिङ्स कन्सर्न हुनु चाहिँ राम्रो हो जस्तो लाग्छ तर यस्तो पनि obsessive कन्सर्न पनि हुनु भएन हो उसको कहिलेकाहीँ अब जस्तै बोलेको छैन सर्टन एजसम्म या 2-3 वर्षसम्म पनि बोलेन भने त अब अटिजम हो कि होइन के छ कि भन्ने त्यो हामीले गर्नुपर्छ कसैलाई अब सानैदेखि ADHD हुनसक्छ होइन कसैलाई सानैदेखि के मेन्टल हेल्थको इस्युजहरू हुनसक्छ त्यसको लागि चाहिँ हामीले कन्सर्न चाहिँ हुनुपर्छ जस्तै हामीले के भन्छ नि त्यसलाई भिजिलेन्ट हुनुपर्छ होइन अङ्ग्रेजीमा भन्दाखेरि हामीले याद चाहिँ गर्नुपर्छ उसको मुभमेन्टहरू कन्भर्सेसनहरू कुराहरू डेभलपमेन्ट चाहिँ हामीले आफैले पनि हेर्नुपर्छ डक्टरका लाने डक्टरहरू पनि त्यो ग्रोथ चार्ट गरिदिनुहुन्छ त्यस्तो सजिलो भइसक्यो अहिले त होइन डक्टरलाई कन्सल्ट गर्ने त्यस्तो कन्सर्न भयो भने तर बच्चा माथि चाहिँ नथोपर्ने क्या त्यो कुराहरू
इट्स अ नेभर एन्डिङ प्रोसेस हो यो त नेभर एन्डिङ नै छ यो त Yeah, I'm sure. So let's talk about being a working mom. अलिअलि त हामीले throughout नै कुरा गरिहाल्यौँ like about your struggles and कति गाह्रो भएको थियो trying to balance everything. तर also being such a celebrated personality that you are, होइन कतिको गाह्रो भयो to find that balance? या आजको दिनसम्म पनि I'm not trying to say this in the negative light, just positively पनि के going on with how hectic is it? Do you enjoy it, or are there days when you feel like, oh my god, like why is my life like this पनि हुन्छ कि like how does it go inside your head? I think मिडियामा भएको भएर चाहिँ एडभान्टेज के हो भने हामी त फ्रिलान्सर्स हो नि त सो हाम्रो 9 to 5 जब भन्ने हुँदैन होइन अब देयर आर टाइम्स जब हामीले धेरै टाइम दिन सक्छौँ अब केही परिहाल्यो भने पनि हामीले ल म अहिले सुट गर्न सक्दिनँ यस्तो कहिलेकाहीँ भन्न सक्छौँ हामीले बच्चालाई रोक्न मिल्छ के गर्न मिल्छ नि त त्यस्तो भयो सो त्योमा चाहिँ एउटा एडभान्टेज पनि भयो अनि कतिवटा प्रोजेक्ट बच्चा बिरामी ल सरी मैले योपालि मैले प्रोजेक्ट लिन सक्दिनँ या मेरो बच्चाको यस्तो छ भनेर मैले त्यो गर्न पाएँ नि त सो त्यो एउटा एडभान्टेज चाहिँ डेफिनेटली थियो ब्यालेन्स वाइज चाहिँ किनभने अब कहिलेकाहीँ मेरो प्रोफेसनमा चाहिँ जस्तै अब फिल्ममा अर्कै होला फेरि फिल्मको छुट्टै हुन्छ लङ आवर्स हुन्छ होइन जस्तै टिभीमा धेरै हुँदैन इभेन्टमा 3-4 घन्टा मात्रै हुन्छ कहिलेकाहीँ सो मेरो लागि त्यो भयो कि म दिनभरि बस्न पाएँ अनि इभिनिङमा चाहिँ म जान्थेँ होइन सो त्यसरी ब्यालेन्स आउट गर्ने अनि जुन बेलामा आफू फ्री भयो त्यो बेलामा चाहिँ बच्चालाई एक्स्ट्रा टाइम दिने क्वालिटी टाइम स्पेन्ड गर्ने त्यसरी नै मैले ब्यालेन्स आउट गरे हो अनि एट द एन्ड अफ द डे कन्सटेन्टली आफूलाई चाहिँ के भन्ने भने मैले यो घरबाट निस्केर मैले पैसा कमाएन भने मेरो घर चल्दैन मेरो घरमा चुलो बल्दैन खाना आउँदैन मेरो बच्चा कसरी हुर्किन्छ मेरो बच्चा कसरी स्कुल जान्छ भन्ने चाहिँ मैले त्यो आफूलाई भनिरहन्थेँ कि किनभने कहिलेकाहीँ हाम्रो बाध्यता पनि हुन्छ कसैको लागि प्रिभिलेज होला कसैको लागि बाध्यता हुन्छ होइन घर बस्ने नबस्ने पनि एउटा चोइस हो आफ्नो चोइस हुनुपर्छ नि त त्योमा त राइट त आफ्नो छ होइन सो मैले चाहिँ काम गर्ने चोइस लिएँ गर्थेँ पनि सुरुमा धेरै गिल्टी भयो अहिले त बानी भइसक्यो उसलाई अनि अर्को उसलाई सिकाउने द्याट आमा चाहिँ काममा गइरहेछ अनि काममा जानु इज भेरी इम्पोर्टेन्ट भन्दा जाने बेलामा बाई भन्थ्यो अनि बच्चाले रुँदैन मेरो छोरा त कस्तो खुसी हुन्छ बाई भन्छ आमा भने आमा भनेर आउँछ सो त बानी बनाउने त हो होइन सानैदेखि अहिले पनि your mother was a working mom म गाडीमा जाने बेलामा घरबाट चाहिँ she tries to cry if I pick up my bags and stuff so I carry her till the car with my nanny होइन अन्तलाई पनि लान्छु अनि गाडीमा पुगिसकेपछि then म नानीलाई दिएर अब ममा जानुपर्छ है अफिस गएर आउँदैन हस् भन्छ क्या then गाडीमा चाहिँ she doesn't cry क्या आजकल and she says bye and she gives me a kiss and then she goes inside त्यो पनि प्रोसेस हो नि त त्यो उनीहरूलाई बानी बनाउनलाई पनि टाइम दिनुपर्छ पेसेन्ट हुनुपर्छ पेसेन्स त ओहो जिन्दगीमा कतै नसिकेको थाहा नभएको पेसेन्स त ला म सास तानेर होइन आई क्यान डु दिस भन्दै हरेक वर्ष हरेक दिन त्यो त त्यस्तै हो so you know that there was a different Malvika subba before Rio happened and there's a different Malvika subba now. I'm sure every mom will agree to that. How similar do you think you are now? Bistari, do you think you've found yourself again, the you before Rio, or do you think that you is never going to come back and it's going to be a completely new you and you're happy with it? I think धेरै उसमा चाहिँ I'm a new me and I love it. Physically भन्नु पर्दा I think physically partमा चाहिँ I'd like to talk about I have mommy brains अहिलेसम्म पनि मेरो memory loss is massive मलाई कति कुराहरू याद हुँदैन मैले चाहेर पनि सम्झिँदाखेरि मलाई त्यो मेमोरिजहरू आउँदैन के सो एकदम फगी भएछ ब्रेन अझै पनि फगी नै छ मैले अर्को स्ट्रगल गरेको भनेको लाइन्सहरू कण्ठ पार्नमा के पहिला चाहिँ होइन एक टेकमा फरर गरेर कस्तो मजाले टट्ट भन्थेन इनिसियली त मलाई यस्तो गाह्रो भयो त्यो स्क्रिप्टहरू कण्ठ पार्न लाइन्सहरू गर्नको लागि होइन अनि सो द ब्रेन फग कति भयो होइन अनि कपाल पनि धेरै झऱ्यो मेरो फिजिकली पनि माई बुब्स पनि लपसाइडेड भइसक्यो होइन सुकेर गइसक्यो होइन यसको लाइफै छैन जस्तो छ सो त्यो पार्टमा स्ट्रगल गरेँ अनि अहिले पनि मेरो सी सेक्सनको घाउ दुख्छ पानीहरू पर्दा चिसो मौसम हुने बित्तिकै चिट दुखेर आउँछ होइन इट रिमाइन्ड्स मी मैले सी सेक्सन गरे हो भनेर पर्सनालिटी वाइज चाहिँ आई लभ द पर्सन द्याट आइभ बिकम मसँग धेरै पेसेन्स छ म धेरै काम भएको छु म कुनै पनि कुराको रियाक्सनहरू दिइहाल्दिनँ होइन अनि धेरै धेरै आइ एम भेरी कामर आई लभ द न्यू मी सो इट्स वे बेटर अब कतिवटा एथिक्सहरू अझै पनि पुरानो एथिक्सहरू त बाँकी नै छ होइन तर कतिवटा एस्पेक्ट मेरो त्यो धेरैले नोटिस पनि गर्नुभएको छ होला त्यो काम गर्ने मान्छेहरूदेखि सबैले फ्रेन्ड्सहरूले पनि नोटिस गर्नुभएको छ होइन आइ एम लट डिफ्रेन्ट अनि मलाई मनपर्छ आफू आई लाइक द वे आई एम किन मलाई चाहिँ कस्तो लाग्थ्यो भने इट वाज सच अ ब्युटिफुल थिङ नि यस्तो प्राकृतिक कुरा हो होइन यस्तो सुन्दर हुन्छ त्यो पलहरू अनि आफूलाई त्यो मोमेन्ट्स क्याप्चर गर्न मन लाग्छ जे भने पनि त्यो कुनै पनि महिलाको पर्सनल व्यक्तिगत जीवन हो कि त्यसमा कसैको पनि कोहीको पनि इभन हस्बेन्डको पनि त्यसमा कुनै पनि राइट्स हुँदैन कुनै पनि कन्ट्रोल हुँदैन पिरियड फुल स्टप यसमा कुनै विवादै छैन कि सो त्यो हामीले आफ्नो जुन एउटा बेसिक राइट हो बेसिक ह्युमन राइट हो त्यो हामीले त्यसलाई युज गरेको हो
र त्यसलाई युज गर्न पनि पाउनुपर्छ कसैलाई त्यसमा के भन्नु छ भने त्यो उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो जस्तो लाग्छ मलाई सो द बेस्ट वे इज प्रेग्नेन्सीको बेलामा सकेसम्म नेगेटिभ न्युजहरू केही पनि नहेर्ने त्यसले धेरै पनि हेल्प गर्छ आफूलाई कसरी सकारात्मक राख्ने मैले आफूलाई कसरी एक्टिभ राख्न सक्छु चाहे त्यो योगा होस् वक होस् फ्यामिलीसँग टाइम स्पेन्ड गरेर होस् कामै गरेर होस् कतिजना त महिलाहरू 9 महिनासम्म काम गर्नुहुन्छ अब हामीले मिडियामा बसेर कतिवटा कामहरू हामीले गर्न पाएनौँ कतिवटा गर्न सक्ने काम हामीले गऱ्यौँ होइन प्रेग्नेन्सीको बेलामा सो त्यो एस्पेक्टबाट हेर्दाखेरि चाहिँ यु हेभ टु अभोइड दोज नेगेटिभ न्युज अदरवाइज त्यसले हानि किन मान्छेहरूले त भन्न कहिले पनि छोड्दैन अब म 7 वर्ष अगाडि मैले प्रेग्नेन्ट भएको फोटोज राख्दा मलाई त्यस्तो आउँथ्यो भने 7 वर्ष पछाडि प्रियङ्काले राख्दा त्यस्तो आयो अरूहरूले राख्दा त्यस्तो आयो भनेपछि इट्स नेभर एन्डिङ हो कि अनि हामी मात्र होइन हामी जस्तो महिलाहरूलाई त त्यस्तो अपवाद आउँछ भने अरू थुप्रै महिलाहरूले त झन् के हुन्छ होला जस्तै हामीले बाटोमा हेर्दाखेरि नै कतिजनाले पेट छोपेर हिँडेको देख्छौँ सो प्रेग्नेन्सी जस्तो ब्युटिफुल त्यो भयो भने त पपुलेसन कसरी बढ्छ मान्छे कसरी जन्मिन्छ महिला पुरुष एलजिबिटिक्युआई जोसुकै हो सबैजना त्यसैबाट जन्मिने हो होइन आई थिङ्क इट सुड बी सेलिब्रेटेड के अनि केही एस्पेक्टसम्म परिवर्तन पनि भएको छ मान्छेहरूले सेलिब्रेट पनि गर्न थालेको छ सो हामीले केही न केही परिवर्तन ल्याएको छौँ नि त अनि सुरुमा जे पनि स्टार्ट गर्दाखेरि च्यालेन्जेस त हुन्छ जस्तो लाग्छ तर इभेन्चुली मान्छेहरूलाई त्यो कुरा पनि पस्न थाल्छ क्या नर्मल नै हो भने जस्तो लाग्छ क्या तर बेस्ट आई थिङ्क इज प्रेग्नेन्सीमा चाहिँ फ्यामिलीको सपोर्ट एकदमै इम्पोर्टेन्ट कुरा हो फ्यामिलीले त्यो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ र अर्को कुरा भनेको चाहिँ आफूलाई पनि कसरी मेन्टली मैले फिजिकली आफूलाई कसरी फिट राख्ने भन्ने कुरामा पनि ध्यान चाहिँ दिनुपर्छ ओके म नेक्स्ट यसमै जान लाग्थेँ होइन आई लभ हाउ इट्स जस्ट फ्लोइङ अबाउट जुन तपाईँले भन्नुभयो नि फ्यामिली सपोर्ट एउटा स्पाउसको सपोर्ट अर द फादर फिगरको सपोर्ट हाउ वाज इट विथ योर प्रेग्नेन्सी एन्ड विथ रेजिङ रियो अल अलङ यसमा चाहिँ अब के भने अब मिक्स्ड नै छ भन्नु पर्ला बिकज प्रेग्नेन्सीको टाइम बेलामा नै हाम्रो रिलेसनसिप म्यारेजमा चाहिँ देयर वर मेनी इस्युज अनरिजल्भ इस्युजहरू धेरै थियो तर बिचको पार्टमा प्रेग्नेन्ट हुनुभन्दा अगाडि इट वाज गोइङ क्वाइट वेल अनि प्रेग्नेन्ट भइसकेपछि चाहिँ इट वेन्ट डाउन हिल भन्नु पर्ला सो त्यो कम्युनिकेसन ल्याकिङ पनि थियो इट्स नट लाइक उसले मलाई सपोर्ट गर्दैन थियो म भन्दिनँ होइन इज अ भेरी गुड फादर